नमस्कार कार्यक्रम कोरोना विशेष में स्वागत छ सँगै छु म खेमराज रेग्मी। आदरणीय दर्शक महानुभावहरु COVID-19 कोरोना भाइरस को कारणले संसारै स्तब्ध छ। लाखौं मानिसहरु हताहत भएका छन्, लाखौं मानिसहरु संक्रमित बनेका छन्। नेपालको पछिल्लो अवस्था हेर्दाखेरि दिनानुदिन संक्रमितको संख्या बढिरहेको छ। राजे को डाटा भन्दाखेरि 109 जना संक्रमित भएका छन्। त्यसमा पनि कपिलवस्तु जिल्लामा 3 जना थपिएका छन्, यसैगरी उदयपुरको भुल्केमा 3 जना थपिएका छन् भने पर्सामा 1 जना थपिएका छन्। यसरी पछिल्लो आकलन पछिल्लो डाटा अनुसार 109 जना संक्रमित भएका छन् भने 30 जना भन्दा बढी निको पनि भइसकेका छन्। यो पछिल्लो अवस्थालाई हेर्दाखेरि सीमा नाका जतिसुकै हामीले टाइट गरेका छौँ, छिर्न दिएका छैनौँ भनेर भनिए तापनि त्यही सीमा नाकाको कारणले गर्दाखेरि राति लुकेर थाहा नपाउने गरी विभिन्न नाका विभिन्न ठाउँबाट मानिसहरू छिरिरहेका छन् र उनीहरू संक्रमित भएको पछिल्लो तथ्याङ्क हामीलाई फेला परेको छ। यस्तो अवस्था कहिलेसम्म रहन्छ र कहिले रोकिन्छ अब भन्न सक्ने स्थिति पटक्कै छैन। यस्तो स्थिति हुँदा पनि यस्तो अवस्था रहँदा पनि आज संसार यो भाइरसको कारणले भयावह त्राही त्राही भइरहेको अवस्थामा पनि भारतले पश्चिममा रहेको दार्चुला जिल्लाको लिपुलेखमा त्यो लिपुलेख नेपाली भूमि प्रयोग गरेर चीनसँग जोड्ने सिमाना उसले निर्माण कार्य सडक निर्माण कार्य अगाडि बढाइरहेको छ। यो बडो विडम्बनाको कुरा, जहाँ सिधै नेपाली भूमि हुँदै मानसरोवरसम्म पुर्याउने एउटा वास्तवमै अनैतिक असान्दर्भिक कर्म गरेको छ, जहाँ नेपाली भूमि लिपुलेखको भारतले आक्रमण गरेको छ र जसले चीनसँग जोड्ने एउटा सडक उसले प्रयोग गरेको छ, जुन सडक निर्माण कार्य तीव्र गतिमा अगाडि बढिरहेको छ र सँगसँगै यो सडक निर्माणको कर्म पनि विशेष सकेर उद्घाटन गर्ने काम पनि भइसकेको छ। तर यो देशको नेतृत्व गर्ने नेतृत्ववर्ग यसतर्फ अझै उदासीन भएको देखिन्छ। यो विषम परिस्थिति साँच्चै दुःखलाग्दो, साँच्चै कहाली लाग्दो, साँच्चै घिनलाग्दो कार्य गरिरहेको छ भारतले, कि नेपालको भूमिलाई प्रयोग गरेर यो देशको भूमिलाई प्रयोग गरेर सिधै चाइनासँग जोड्ने उसले वास्तवमा नाका खोलेको छ र सडकहरू धमाधम बनिरहेका छन्। तर वास्तवमा बोल्ने को, हिजो पृथ्वीनारायण शाहले भन्थे नेपाल दुई ढुङ्गा बीचको तरुल हो, वास्तवमा आज त्यही साबित भएको छ, त्यही यथार्थ साबित भएको छ। स्थानीयहरू त्राहीमान छन्, यद्यपि लकडाउनको कारणले गर्दाखेरि सुस्थानसम्म पुग्न सक्ने हिम्मत छैन मानिसहरूलाई, तर आज एउटा दुःखदायी क्षण दुःखदायी घटना हामीले यहाँहरूको बिचमा जुन दृश्य देखाइरहेका छौँ आदरणीय महानुभावहरू, यो वास्तवमा महामारीको क्षण हो, महामारीको घडी हो। संसार त्राही त्राही छ, लाखौँ मानिसहरू संक्रमित बनेका छन्, लाखौँ मानिसहरू हताहत पनि भएका छन्। यस्तो विषम परिस्थितिमा पनि नेपाली भूमि मिचेर नेपाली भूमि प्रयोग गरेर यसरी सडक निर्माण गर्नु कहाँसम्मको गलत, कहाँसम्मको निज कार्य हो भन्ने कुरा यो दृश्यले नै प्रमाणित गर्छ। वास्तवमै यसका लागि यो राज्यले, यो देशको सरकारले गम्भीर भएर सोच्न जरुरी छ कि नेपाली भूमि प्रयोग गर्न पाइँदैन, नेपाली भूमि अतिक्रमण गर्न पाइँदैन, नेपालीहरू आफ्नो भूमि रक्षाका लागि तयार छन्। यसका निम्ति सरकारले बेलैमा होस पुर्याएर यो कार्यतर्फ पनि ध्यान दिन नितान्त जरुरी छ। आदरणीय महानुभावहरू, बडो विषम परिस्थितिको घटना हो यो। र अर्कोतर्फ यो जुन हामीले देखिरहेका छौँ र सँगसँगै अर्कोतर्फ हामीले यो पनि वास्तवमा यहाँहरूको तर्फ यहाँहरूले जुन जानकारी मिडियाको माध्यमबाट जानकारी पाउनुभयो कि वास्तवमा जहाँ ब्यास गाउँपालिका एक
र दुई वार्डमा सीमाको पारीतर्फ धमाधम सडक बनाउने काम भएको छ। सिधै नेपालको भूमि प्रयोग भएर सन् 2015 चीन र भारत बीच भएको लिपुलेख नाकाबाट व्यापार विस्तार गर्ने जुन सहमतिपछि लिपुलेख सडक निर्माणले तीव्रता पाएको हो। यो निन्दनीय कार्य यहाँहरूको बीचमा जोड्नु पर्दा हामी नेपालीलाई बडो पीडा हुन्छ, दुःख लाग्छ कि आज हाम्रो भूमि अतिक्रमण हुँदैछ, विस्तारीय अतिक्रमण हुँदैछ। यसले के सङ्केत गर्छ भने नेपालप्रतिको हेपा प्रवृत्ति हो भन्ने एउटा ज्वलन्त उदाहरण हामीले यो देख्न सक्छौँ, पाउन सक्छौँ कि नेपाली भूमि लिपुलेखको भारतीयद्वारा अतिक्रमण हुनु बडो निन्दनीय कार्य हो। यो कार्य तत्काल रोकिनुपर्छ र सँगै जस जसको भूमि हो त्यो भूमि फर्काइनुपर्छ कि नेपालको भूमि नेपालीले नै प्रयोग गर्ने वातावरण सृजना हुनुपर्छ। त्यसैले यसतर्फ देशको नेतृत्व गर्ने नेतृत्ववर्ग समयमै सचेत भइएन भने कुनै पनि भूमिमा बस्ने नेपाली अब म नेपाली हुँ भनेर भन्ने गर्विलो अवसर हराउन सक्छ। त्यसतर्फ सचेत हुन जरुरी छ। र अर्कोतर्फ यहाँहरूसँग जोड्नुपर्छ, हिजै मात्र काठमाडौँको सिंहदरबार यो अर्को दृश्य तपाईँहरूको बिचमा अब हामी देखाउने तयारीमा छौँ कि हिजै मात्र काठमाडौँको सिंहदरबारमा 40-50 चिनिया नागरिक देश फिर्ता जान पाउनुपर्छ भनेर यो लकडाउनको समयमा आन्दोलन गरे र प्रहरीमाथि हातपात गरे। यो दृश्य तपाईँ देख्न सक्नुहुन्छ कस्तो विडम्बनाको क्षण छ यो, कि लकडाउन नेपाली नागरिक हरेक नागरिक लकडाउनको समयमा घरभित्रै बस्ने हो, जहाँ जुलुस, जहाँ आन्दोलन, जहाँ चक्काजाम, जहाँ सडकमा गाडी नै चढ्दैन, त्यस्तो अवस्थामा यस्ता खालका कार्य गर्न पाइँदैन। तर वास्तवमा चिनिया नागरिक यसरी खुलेआम सिंहदरबार अगाडि आन्दोलन गरेको दृश्यले अब के सङ्केत गर्छ यो पनि एउटा शोचनीय विषय छ। एउटा दुःखद कुरा कहानेर भने नेपाली सुरक्षाकर्मी सीमामा पिटिएका छन्, नेपाली सुरक्षाकर्मी आफ्नो ज्यान दिएर बाजी लगाएर लडिरहेका छन्। यस्तो विषम परिस्थितिमा पनि नेपाली जनताको सुरक्षा दिने सुरक्षाकर्मीलाई हामी सल्युट गर्नुपर्छ, उनीहरूले गरेको कार्यप्रति हाम्रो सम्मान छ, श्रद्धा छ र सहानुभूति छ। र अहिले यो दृश्य तपाईँ देख्न सक्नुहुन्छ, यो विशेष गरी काठमाडौँको सिंहदरबार अगाडि चिनिया नागरिक र प्रहरी बीच भएको झडप, जहाँ त्यो घटनामा प्रहरीहरू घाइते बने, यद्यपि चिनिया नागरिक पनि घाइते भएका छन्। यसरी लकडाउनको समयमा खुलेआम सडकमा आएर, त्यो पनि सिंहदरबार जस्तो ठाउँ अगाडि आएर धरना बस्ने, आन्दोलन गर्ने, प्रहरीमाथि कुटपिट गर्ने यस्ता निन्दनीय कार्य रोकिनुपर्छ। यो रोकिएन भने भयावह स्थिति हुनसक्छ, किनकि एकातर्फ रोगले आक्रान्त पारिरहेको छ, सङ्क्रमणले आक्रान्त पारिरहेको छ, नेपालीहरू लकडाउनमा घरमै बस्न बाध्य छन्, घर बाहिर ननिस्कने भनेर उर्दी जारी गरिएको छ। तर आज चिनिया नागरिक यसरी सडकमै आएर खुलमखुल 40-50 भिड आएर धरना बस्ने, आन्दोलन गर्ने, नेपाली सुरक्षाकर्मीमाथि कुटपिट गर्ने जस्ता निन्दनीय घटना तत्काल बन्द हुनुपर्छ, रोकिनुपर्छ। यसतर्फ दुवैतर्फका सरकार प्रमुखहरूले गम्भीरताका साथ सोचेर यसको उचित छानबिन गरेर सही र सत्य कुरा के हो त्यसलाई बाहिर ल्याउन नितान्त जरुरी छ। आदरणीय महानुभावहरू, हामीले आज दुईवटा दृश्य, एउटा लिपुलेखमाथिको अतिक्रमण, अर्को चिनिया नागरिकले सुरक्षाकर्मीमाथि गरेको हातपातको विषयलाई यहाँहरूको बिचमा प्रस्तुत गऱ्यौँ। र पछिल्लो समय कपिलवस्तु जिल्ला प्रदेश नम्बर 5 कपिलवस्तु जिल्ला, जहाँ अस्ति मात्रै कोरोना भाइरस सङ्क्रमितको सङ्ख्या 2 थियो भने पुनः आज 3 थप भएर 5 सङ्क्रमित भएका छन्। र अर्कोतर्फ के छ भने त्यो नाका, त्यो जिल्लासँगै जोडिएको नाका, जहाँ 80 बढी नेपालीहरू क्वारेन्टाइनमा बस्ने व्यवस्थापन सहज नगरिदिँदाखेरि सीमा क्षेत्रमा आएर अलपत्र परेको अवस्था छ। त्यसतर्फ सुरक्षा निकाय, त्यहाँको स्थानीय प्रशासनको भूमिका के छ, यो एउटा महत्त्वपूर्ण विषय छ।
यसै सन्दर्भमा हामी त्यहाँको वस्तुस्थितिको जानकारी लिने तम तयारीमा जुटिरहेका छौँ। आदरणीय महानुभावहरू, यो विषम परिस्थिति विषम घडीले आज हामी सबैलाई बडो दुखी बनाएको छ, दुखी तुल्याएको छ कि महिनौदेखि व्यापार व्यवसाय ठप्प छन्, उद्योग धन्दा यद्यपि खोल्न भने पनि उद्योगी व्यवसायहरू त्यसलाई सञ्चालन गर्न डराइरहेका छन्। अर्कोतर्फ सडक सवारी साधनहरू बन्द नै छन् र सँगसँगै अर्कोतर्फ आदरणीय महानुभावहरू, यो विषम परिस्थितिमा नागरिकहरू महिनौदेखि घरमा बसिरहनु पर्दा त्यो पीडा त छँदैछ कि वास्तवमा बडो दुःखदायी क्षण छ। यो दृश्य तपाईँ देख्न सक्नुहुन्छ कि नेपालीहरू यति बेला हाम्रो प्रत्यक्ष संवादमा कपिलवस्तु जिल्लाका प्रमुख जिल्ला अधिकारी दीर्घनारायण पौडेल हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। आउनुहोस्, यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु। स्टुडियो साहब स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? आराम छु। अब यो संक्रमितको संख्या दिनानुदिन बढ्दो छ, अहिले पनि नाकाबाट अथवा अन्य ठाउँबाट नागरिकहरू छिर्न छाडेनन्, यसले त भयावह स्थिति सिर्जना गर्ने भयो नि, के गर्दै हुनुहुन्छ यस विषयमा? अब हामीले यो कपिलवस्तु जिल्लामा 161 जनाको सब परीक्षण गरेर परीक्षण गर्न पठाएको हो। अब त्यसको सबैको रिपोर्ट आइसकेको छ, त्यसमध्ये 5 जनाको मात्रै पोजिटिभ देखिया छ, अरूको नेगेटिभ देखिया छ। र त 5 जना यो केही दिन अगाडि भारतको मुम्बईबाट आएको भन्ने खोलेको छ र हामीले त्यो मायादेवी एरियालाई चाहिँ विशेष फोकस गरेका छौँ र त्यो छत्रपाली मावि क्वारेन्टाइनको यिनीहरू भएको हुँदा त्यो माविलाई हामीले चाहिँ सिलबन्दी गरेका छौँ, त्यहाँ अरूको आवाज आवतलाई बन्द गरिएको छ। अब जुन चाहिँ अहिले इन्डियाबाट आउने मान्छेको भिड छ, ती भिड मान्छेहरूलाई हामीले नाकामा रोकिराखेको अवस्था छ र उनीहरूलाई हामीले यताभित्र प्रवेश गर्न दिइराखेका छैनौँ। जस्तै सिडियो साहब, कि भारततर्फ रहेका नेपालीहरूलाई व्यवस्थित तरिकाले क्वारेन्टाइनमा राख्ने र नेपालमा बसेका भारतीयहरूलाई क्वारेन्टाइनमा व्यवस्थित तरिकाले राख्ने भन्ने एक आपसको सहमति र समझदारी थियो, तर वास्तवमा आज सीमा नाका जुन क्षेत्रमा नेपालीहरू जो बसिरहेका छन् उनीहरू अत्यन्त पीडामा छन्, जो वास्तवमै टहरा मुनिने रात गुजार बाध्य भएका छन्। यस्तो विषम परिस्थितिमा पनि हामी किन सचेत भएर तिनीहरूको उद्धारको लागि लाग्दैनौँ? होइन, हामी सचेत भएका छौँ। अब उहाँहरूलाई यो चाहिँ समझदारी के हो भन्दाखेरि, तपाईँले भने जस्तो इन्डियामा रहेका नेपालीहरूलाई इन्डियाले नै व्यवस्थापन गर्ने क्वारेन्टाइनमा राख्ने एउटा सहमति हो भने, नेपालमा रहेका इन्डियनहरूलाई नेपालले चाहिँ व्यवस्थित गर्ने र उनीहरूको व्यवस्था मिलाउने सहमति हो। अब त्यो उताको तर्फबाट हामीले डिएमसँग पनि धेरैपटक कुरा गऱ्यौँ, उताबाट चाहिँ त्यो काम हुन सकेन। उताबाट त्यो काम हुन नसक्दाखेरि सबै नेपालीहरू यता आउनलाई उताबाट छुट दिइयो। अब ती नागरिक नेपाली नागरिकहरू अहिले चाहिँ हाम्रो 10 गजामा रोकिराखेको अवस्था छ। जस्तै तपाईँ यो भनिरहँदाखेरि उतातिर व्यवस्थित नगर्ने, अब नेपालीहरू 10 गजामा आएर बस्न बाध्य हुने, उनीहरू चाहिँ वास्तवमा छानामुनि बस्ने अवस्था पनि नहुने, खाना पनि नपाउने, यस्तो परिस्थिति सृजना भयो भने त नेपाली भएर बाँच्नु त धिक्कार भयो नि त त्यसो भए। होइन, यो विषयमा छलफल भइराखेको छ, यो मन्त्रालयमा गृह मन्त्रालयमा छलफल भइराखेको छ, अब यो निकास चाहिँ छिटै नै आउला। जो आउला भनेर कुर्नु पर्यो होइन? अब एकाध दिन हामी पर्ख्यौँ, अब उपयुक्त डिसिजन आउला। जस्तै सिडो साहब एउटा कुरा, जस्तै मानिसहरू रातारात 11 बजे 12 बजे 1 बजे पनि सीमा नाका आसपासबाट मानिसहरू छिरिरहेका छन्, यस्तो परिस्थितिमा सुरक्षा संयन्त्र अलि बढी दरिलो हुन सकेन या पुगेन या यहाँहरूले गर्दा मात्र काम हुन सकेन या वास्तवमै माथिल्लो निकायबाट सहयोग भएन, यसको वास्तविकता के बताइदिनुहोस् त? होइन, यो चाहिँ के भएको छ भन्दाखेरि सुरक्षाकर्मी रातो दिन खटेर काम गरिरहनु भएको छ, अब कता कहीँ कोही कोही चोर बाटो परे गरेर 1-2 जना छिर्या होला त्यो अर्को कुरा भयो, होइन भने त सुरक्षाकर्मीले चाहिँ काम नगरेको भए त त्यो सीमामा अहिले त्यो 1200 मान्छे हुने पनि त थिएनन् नि, होइन र? त्यसैले गर्दाखेरि सुरक्षा निकायले राम्रोसँग काम गरेको छ,
जस्तै मैले अगाडि तपाईलाई जुन प्रश्न सोधे उतातिरका नागरिक जो नेपालका छन् भारतीय क्वारेन्टाइनमा राम्रोसँग राख्ने यतातिरका नागरिकलाई यतातिरकाले राख्ने भन्ने जुन सहमति थियो त्यो सहमति अनुसार काम किन हुन सकेन त्यसका लागि विशेष गरी उच्च निकायसँग समन्वयकारी भूमिका किन हुन सकेन वास्तविकता के हो भनिदिनुस् त हैन भएको छ यो कुराहरू पुरा हामीले माथि गृह मन्त्रालय परराष्ट्र मन्त्रालयमा समन्वय भएको छ उताबाट चाहिँ कुराकानी चाहिँ उच्च तहमा चाहिँ कुराकानी भइराखेको छ अब यो जुन संक्रमणको दर छिटै नै यसको चाहिँ निकास चाहिँ आउँछ अब यो संक्रमणको दर घट्ने भन्दा बढ्ने अवस्था सृजना भइरहेछ सिडियो साहब अब यसका लागि के गर्न जरुरी छ के गर्नु भएको छ र सँगै कस्तो खालको संयन्त्र जरुरी छ किनकि दिनानुदिन सुरक्षाकर्मीहरू कतिपय सीमा क्षेत्रमा पिटिएका कुराहरू पनि हामीले सुन्नमा पाउँछौँ यस्तो विषम परिस्थितिमा के गर्न जरुरी छ के भइरहेछ अब यस्तो बेलामा चाहिँ आएका मान्छेहरूलाई छुट्टै राख्नुपर्छ र उनीहरूको चाहिँ यो चाहिँ ऱ्यापिड टेस्ट र चाहिँ यो स्वाब टेस्ट हुनुपर्छ र तोकिएको समय चाहिँ क्वारेन्टाइनमा बसिसकेपछि उहाँहरूलाई चाहिँ त्यो नेगेटिभ रिजल्ट आएको अवस्थामा चाहिँ घर पठाउनुपर्छ भन्ने हाम्रो सोचाइ छ अब कतिपय त्यहाँ गाउँपालिकाका अध्यक्षज्यूहरू नगरपालिकाका चाहिँ प्रमुखज्यूहरूले गुनासो गर्नुहुन्छ जे हुनुपर्ने हो त्यो हुन सकेन भन्ने खालको गुनासो उहाँहरूबाट आइरहेछ कि होइन अब त्यो अब यस्तो छ अब यो गुनासो भन्दा पनि अब यो राय सल्लाहको कुरा हो अब उहाँहरूको सल्लाहलाई चाहिँ हामीले रायलाई सल्लाहलाई हामीले चाहिँ मनन गरिराखेका छौँ र चाहिँ त्यो अनुसार चाहिँ अब डिसिजन चाहिँ अब छिटै होला यसो भनिदिनुहोस् त अब त्यो सीमा क्षेत्रमा दशकजामा अलपत्र परेका नेपाली नागरिकहरू कहिले सीमा पार गर्लान् व्यवस्थित क्वारेन्टाइनमा बस्ने व्यवस्था होला यो बताइदिनुहोस् त उनीहरूलाई पनि ढुक्क होस् यो कुराले अब यो छिट्टै हुन्छ छिट्टै सक्दो छिट्टो हुन्छ 24 घन्टाभित्र एक दुई घन्टा होइन 1-8 दिनभित्र कन्फर्म भयो भयो होइन हो हो अन्त्यमा तपाईँ यो बुद्ध सामुदायिक टेलिभिजन हेर्ने आदरणीय महानुभावलाई के भन्न चाहनुहुन्छ अब म के भन्न चाहन्छु भने यो जुन चाहिँ हामी सङ्क्रमणको अवस्थामा छौँ र त्योसँग जोगिनलाई चाहिँ हामी सचेत भएका छौँ बाहिरबाट कुनै सङ्क्रमित क्षेत्रबाट कुनै मान्छे आयो भने उसलाई छुट्टै राख्ने व्यवस्था मिलाउने उसँग घुलमिल नहुने र उसलाई उसको स्वास्थ्य चेकजाँच गर्ने विषयमा हामी सचेत रहौँ र चाहिँ त्यो बाहिरबाट आएको मान्छे स्वास्थ्य छ भन्ने कुरा कन्फर्म गरेर मात्रै उसलाई भित्र्याउँ भन्ने कुरा भन्न चाहन्छु महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई धन्यवाद र सही व्यवस्थापन गर्दै जानु होला यहाँलाई शुभकामना धन्यवाद धन्यवाद आदरणीय दर्शक महानुभाव हामीले भर्खरै कुराकानी गऱ्यौँ कपिलवस्तु जिल्लाका प्रमुख जिल्ला अधिकारी दीर्घनारायण पौडेलसँग थुप्रै नेपाली नागरिकहरू दशगजा सीमा क्षेत्रमा अलपत्र अवस्थामा छन् कि उनीहरूको अभिव्यक्ति उनीहरूको भनाइ सुन्दाखेरि 36 घन्टादेखि छानामुनि बस्ने स्थिति छैन उतातिर भारतीय र नेपालीले जुन खालको एउटा सहमति र समझदारी थियो भारततर्फ भारतले नै क्वारेन्टाइनको व्यवस्थापन गर्ने नेपालतर्फ नेपालले नै क्वारेन्टाइनको व्यवस्थापन गर्ने भनेर भनिरहँदाखेरि भारतीय पक्षबाट त्यो भएन स्वयं सिडियो साहबको भनाइबाट पनि हामीले यो बुझ्छौँ त्यो नभइसकेपछि 10 गजामा नेपालीहरू अलपत्र छन् अब त्यसका लागि एक आधी दिनमा यो कार्य पूर्ण हुन्छ भन्ने सिडियो साहबको अभिव्यक्ति छ आदरणीय महानुभावहरू यस्तो परिस्थिति यस्तो घडी यस्तो अवस्थासँग आज हामी जुझ्न बाध्य छौँ यो परिस्थितिसँग जुझ्नु बडो दुःखदायी कुरा हो किनकि जुन समझदारी र जुन सहमति थियो त्यो समझदारी र सहमति अनुसार काम नगरिनु कतिसम्म लापरवाही छ कि नेपालप्रतिको एउटा हेपा प्रवृत्ति हो भन्ने कुरा पनि यसले प्रमाणित गर्छ आज यो स्थितिमा छ हामी उतातर्फ यस्तो महामारीको बेलामा लिपुलेख मिचिँदैछ अर्कोतर्फ सीमा क्षेत्रबाट नेपालीहरू प्रवेश गर्ने अवसर छैन क्वारेन्टाइनको व्यवस्थापन पारिपट्टि मिलाएर गरिएको छैन यस्तो परिस्थितिमा अब कसरी कार्य सम्पादन गर्ने यो शोचनीय विषय छ यति बेला यसको विश्लेषणका लागि लिपुलेखको सन्दर्भ सीमा क्षेत्रमा परेका नेपालीहरूको अवस्था र मिडियाले खेलेको भूमिका यी विविध सन्दर्भ र संसारभरिको यो अवस्था र विशेष गरी पश्चिमा मुलुकहरूमा यो भाइरसले पारेको प्रभाव किन बढी यसले बढी आक्रमण गर्यो यो सन्दर्भमा विदेश सम्बन्धी जानकार
वास्तवमै जो वरिष्ठ पत्रकारको रूपमा परिचित हुनुहुन्छ हामीसँग दिलीप भट्टराई प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ आउनुहोस् यो कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु दिलीप जी हजुरलाई स्वागत छ धन्यवाद खेमराज जी आराम हुनुहुन्छ एकदम लकडाउनको समय कसरी बिताइराख्नु भएको छ लकडाउनको समय चाहिँ म त एकदमै अर्ली रेजर हो म त 3:30 नै उठ्छु होइन हजुर त्यसपछि हल्का नुहाइ धुवाइ पूजा पाठ सरी तपाईँको योगा अनि योगापछि अलिकति घरको सेरोफेरोमा अलिकति मर्निङ वाक पनि गरिहाल्छु त्यहाँबाट फेरि चाहिँ नुहाइ धुवाइ र पूजा हुन्छ अनि त्यहाँबाट म चाहिँ आफ्नो स्टडीमा पस्छु र तपाईँको चाहिँ मेरो कम्प्युटर फेसबुक किताब आदि इत्यादिबाट चाहिँ मैले चाहिँ जुन मेरो आवश्यकता अनुसारको समाचारहरू चाहिँ मैले लिने र दिने काम चाहिँ गर्छु यो प्रारम्भमा हामीले एउटा दृश्य देखायौँ कि लिपुलेखमा नेपाली भूमि मिचिएको कुरा भारत र चिनसँग जुन सीमा जोडिने एउटा नेपाली भूमि प्रयोग गरेको कुरा र चिनियाहरूले नेपाली सुरक्षाकर्मीलाई काठमाडौँ सीमादरबार अगाडि पिटेको कुरा यो कुराले के सङ्केत गर्दैछ र कस्तो प्रवृत्ति हावी हुँदैछ तपाईँ के भन्नुहुन्छ मलाई के लाग्छ भन्दाखेरि खेमराजी टु भेरी फ्रेङ्क हो कि म एकदमै यदि मेरो अन्तरात्माको कुरा गर्छु भने किनकि म कुनै पोलिटिकल पार्टीसँग आबद्ध पनि छैन म एउटा नेपाली हो मेरो विचार पनि स्वतन्त्र हुन्छ मलाई के लाग्छ भने हामी यस्तो एउटा देशमा छौँ अहिले आजको दिनमा कि यो देशमा सरकार छ कि छैन भन्ने कुरा चाहिँ सबभन्दा चाहिँ मलाई पिरोलेको छ किनकि यस किसिमको चाहिँ देशको स्थिति जुन छ आज चारैतिर एउटा पक्ष मात्रै होइन आज हामी यति कमजोर यति चाहिँ निर्बल यति असहाय छौँ कि आज हाम्रा दुईवटा छिमेकीले हामीलाई चाहिँ खुल्ला रूपमा हेपिराखेका छ हाम्रो सार्वभौम सत्तामाथि आक्रमण भइराखेको छ हाम्रो राष्ट्रिय स्वाभिमानमाथि हस्तक्षेप मात्र होइन हाम्रो राष्ट्रिय स्वाभिमानलाई चाहिँ उनले चाहिँ मर्दन गरिराखेका छन् लिपुलेखको कुरा गर्ने हो भने एक दिनसम्म लिपुलेखको चाहिँ इस्यु आयो सारा आयो विभिन्न तबकाबाट विरोध भयो प्रतिपक्षीले पनि विरोध गरे यहाँका आम जनताले पनि विरोध गरे बुद्धिजीवीले विरोध गरे पत्र पत्रिकामा पनि चाहिँ विरोध भयो तर खोइ त त्यसको क्लियर कुरा के आयो त अब लिपुलेखमा भारतीयहरू आएर बसेका छन् त द्रोह सत्य हो अब तिनलाई त्यहाँबाट हटाउने के गरियो कुनै कुरा हामीलाई जानकारी दिएन र अहिले आएर उनले एउटा पक्की सडक नै निर्माणतिर लागेका छन् गरेका छन् र उनले चाहिँ त्यो सडक चाहिँ चिनसम्म जोड्ने कुरा पनि उनीहरूको छ भने हामी असहाय भएर हेरेका छौँ हामी देख्न पाएका छौँ अनि हामी देखिराखेका छौँ तर यता फेरि चिनको कुरा आयो अब चिनिया नागरिकले हो उनीहरू चाहिँ आफ्नो देश फर्किन पर्छ जस्तो कि हाम्रा लाखौँ नेपालीहरू आज विदेशमा विचण्डी परेका छन् दुःख पाएका छन् अब कैयौँ चाहिँ कोरोनाको महामारीको चाहिँ शिकार बनेका छन् उनीहरूको परिवार पनि यता आतुर छन् उनीहरूलाई देख्न सुन्न उनीहरूको बारेमा जानकारी लिन त्यस्तै चिनियाहरू पनि यहाँ आएर चाहिँ अड्केका चिनियाहरू आफ्नो मुलुक जान पाउने उनको चाहिँ नैसर्गिक अधिकार तर त्यसलाई उनले आफ्नो एम्बेसीको माध्यमबाट नेपाल सरकारको ध्यान आकर्षण गर्ने र दुई देशको सहमतिमा उनीहरू जाने व्यवस्था मिलाउने त्यो चाहिँ सही प्रक्रिया हो अब सिंहदरबारको अगाडि आएर नाङ्गो नाच नाचेर प्रहरीलाई चुटेर हो कि यो चाहिँ असह्य हो असहनीय हो चाहिँ अब यस प्रकारको जुन क्रियाकलाप र हस्तक्षेप छ त्यसले के लाग्छ भन्दाखेरि नेपालमा कुनै पनि देशका नागरिकले कुनै पनि देशले नेपालमा जे गरे पनि हुन्छ हाम्रो सरकार निरीह छ हाम्रो सरकार बोल्न सक्दैन बोल्न चाहन्न बुझपचाएर बस्छ त्यसकारण मलाई के लागेको छ भने हामी नेपालमा अहिले चाहिँ बिना सरकारको देश भएको छ यो चाहिँ जस्तै दिलीपजी वास्तवमा यस्तो परिस्थितिमा सरकार मौन रहनुको पछाडि तपाईँ के बुझ्नुहुन्छ मलाई जहाँसम्म लाग्छ यो एक त सरकारको चाहिँ यो जुन निरीहपन हो कि जुन सरकारको अस्तित्वै छैन अब जुन एउटा सरकारी सरकार त छ भन्ने भनाइ पनि छ भने उहाँहरूको चाहिँ आफ्नो चाहिँ के छ भन्दाखेरि एउटा चाहिँ राष्ट्रिय स्वाभिमान उनीहरूमा भएन उनीबाट राष्ट्रिय भावना आएन उनीहरू चाहिँ यति चाहिँ नतमस्तक भए
यति साष्टाङ्ग चाहिँ दण्डवततिर लागे दुवै छिमेकीको दुवैलाई तुष्टि गर्नको लागि उनले गरेको थिचोमिचो उनले गरेको नेपालप्रतिको दुर्व्यवहारलाई उनले प्रतिवाद गर्ने त्यो एउटा चाहिँ शक्ति अथवा क्षमता यो सरकारलाई छैन। जैसे दिलीप जी अब यो सीमा क्षेत्र को कुरा तपाईसँग म जोड्न चाहे किनकि अहिले यो महामारी को स्थिति में छौं हामी अहिले पनि सीमा क्षेत्रबाट अथवा दस गजा क्षेत्रबाट छिर्न मानिसहरु छाडेनन् यसको अवस्थालाई निमिट्यान्न पार्नका लागि तीन तहको सरकारको खासै भूमिका देखिएन भन्ने आम नागरिकको गुनासो छ यसमा तपाईको भनाइ के हो? खेमराजी केवल यो यो कुरामा तीन तहको जुन समन्वय हुन पर्ने जुन एउटा कार्यगत एकता हुन पर्ने जुन एउटा तदारुकताको साथ चाहिँ अहिलेको यो जुन एउटा पेन्डामिक भन्ने विश्वव्यापी महामारी कोरोनालाई सामना गर्न पर्ने त्यो क्षमता र चाहिँ त्यो एउटा दृढता र एउटा दृढ निश्चय चाहिँ तिनटै सरकारमा देखिएन। अब जहाँसम्म सीमाबाट पारीबाट आउने मानिसहरू विशेष गरेर कोरोनाका इन्फेक्टेड मानिसहरू सङ्क्रमित मानिसहरू छिरिराखेका छन् कि त्यो त यति खुला बोर्डर छ हाम्रो यति खुला सीमा छ त्यो जति प्रयास गरे पनि केही न केही तरिकाले चाहिँ उनीहरू छिरिहाल्छन्। तर के छ भन्दाखेरि यसको त मुख्य त कारबार गर्ने अथवा चाहिँ त्यहाँ चौबिसौँ घन्टा रातिको लागि इन्फ्रारेड चाहिँ तपाईँको चाहिँ त्यो भिजिलेन्स तपाईँको दूरबिनहरूको प्रयोग गरेर र त्यो चाहिँ हाम्रा सीमा सुरक्षा बल भनौँ अथवा हाम्रो चाहिँ प्रहरी भनौँ सीमा प्रहरी भनौँ उनीहरूले चाहिँ त्यो त्यो चाहिँ भिजिलेन्स गर्ने काम उनीहरूको हो तर त्यो काम भएको छैन। दिनमा त यताउता गर्लान् हेर्लान् कुनै पोस्टा भस्टान हो कि तर त्यो रातिको बेला एक दुई तिन अहिले त एक दुईजना मात्रै आउने प्रयास भएको छ अथवा आएका छन्। अब यसरी चाहिँ न त उनीहरूसँग कुनै चाहिँ आवश्यक उपकरण छ न उनीहरूसँग चाहिँ त्यो कुनै त्यो कार्यकुशलता छ न उनीहरूसँगको अरू अन्य सुविधा छ भनेपछि हाम्रा सीमा सुरक्षामा खटिएका हाम्रा चाहिँ नेपाल प्रहरी नेपाल चाहिँ अब सीमा प्रहरी आदि इत्यादि बोर्डर सिक्युरिटी फोर्स जेसुकै भनौँ उनीहरूको पनि लाचारी छ। अब चौबिसै घन्टा काम गर्न पर्ने तर उनीहरूसँग केही पनि छैन वास्तवमा राति कसरी भिजिलेन्स गर्ने त राति कसरी आउँछन् भन्ने कुरा यदि उनलाई नाइट सर्भिलेन्स नाइट भिजिलेन्सको चाहिँ उनीसँग उपकरण हुन्थ्यो भने उनले ट्रेस आउट गर्न सक्थे तर यति विस्तृत छ हाम्रो सीमा र यति नाकाहरू छन् चोर नाकाहरू हो कि जो कि त तस्करलाई थाहा छ हो कि त त्यहाँका सीमा क्षेत्रका जनतालाई थाहा छ त्यसकारण कतिपय केसमा के देखिएको छ भन्दाखेरि सीमा क्षेत्रका जनताको सहयोगमा उनीहरू भित्र बसेका छन् भने कोही चाहिँ सीमा क्षेत्रकै नागरिक भएर पारी गएको वारी आउँदाखेरि उनले चोर नाकाको प्रयोग गरेका छन्। त्यसकारण अहिलेको स्थितिमा जबसम्म नेपाल र भारतको सीमा तारबार हुन्न अथवा ठाउँ ठाउँमा चाहिँ पर्खालहरू चाहिँ संवेदनशील क्षेत्रमा पर्खालहरू खडा गरिन्न तबसम्म यो समस्याको हल सम्भव छैन। जस्तै दिलीपजी यो जुन समस्या छ नेपाल प्रहरी र सशस्त्र प्रहरीबाट मात्रै यो पार लगाउने होइन सेना नै परिचालन गर्नुपर्ने सेना नै राख्नुपर्ने अवस्था हो त सरसर्ती अध्ययन गर्दाखेरि के छ भन्दाखेरि अब इन्टरनेसनल ललाई हेर्ने हो भने हामी अन्तर्राष्ट्रिय कानुन हेर्ने हो भने शान्तिकालमा बोर्डरको चाहिँ सर्टेन किलोमिटर हो कि कहीँ पाँच किलोमिटर मानेका छन् कहीँ पाँच माइल मानेका छन् त्यो दुवैतिर प्रोफेसनल सेना जुन चाहिँ राष्ट्रको सेना छ त्यो सेनालाई तैनात गर्न मिल्दैन त्यो अन्तर्राष्ट्रिय चाहिँ कानुनले नै दिएको छैन त्यसको उल्लङ्घन हो बोर्डर सिक्युरिटी फोर्स अथवा अर्धसैनिक बल अथवा प्रहरी तिनीहरूको चाहिँ तैनाती चाहिँ इजिली हुन्छ सेनाको तैनाती सेना केवल इमर्जेन्सी पिरियडमा अथवा युद्धको स्थितिमा मात्रै बोर्डरमा चाहिँ सेना आउन सक्छ। जस्तै दिलीपजी तपाईँ अन्तर्राष्ट्रिय स्तरमा पनि जानकारी राख्नुहुन्छ विशेष गरी अहिले के देखियो भने चिनमा जति ठुला ठुला अमेरिकन कम्पनीहरू छन् त्यो भारततर्फ ल्याउने भन्ने खालको एउटा त्यो सहमति नजिकका कुरा पुगिरहेका छन् अर्कोतर्फ लिपुलेपको माध्यम हुँदै चिन र भारतको सीमा जोडिँदैछ यसले के सङ्केत गर्छ? हेर्नुहोस् अहिलेको वर्ल्ड भनेको चाहिँ हिजोको दिनसम्म एउटा देशले अर्को देशलाई तर्साउनको लागि तिम्रो ब्यालास्टिक मिसाइलको चाहिँ रेन्ज कति छ भनेर चाहिँ उसले नाप्ने गर्थे हो कि
तिम्रो चाहिँ न्यूक्लियर पावर कति छ भनेर एकले अर्कालाई जान्ने गर्थे, तर आजको दिन छैन। हेर्नुहोस्, आजको दिन भनेको त एउटा इकोनोमिक पावर, देश आर्थिक रूपमा कति बलियो हुन्छ हो कि भन्ने कुरा त एउटा चाहिँ प्रतिस्पर्धाको रूपमा पनि छ, र प्रत्येक राष्ट्रको चाहना आफूलाई आर्थिक रूपमा समुन्नत गर्ने छ। त्यस कारण चाहिँ अहिले अहिले चाहिँ मिलिटरी पावर भन्दा पनि इकोनोमिक पावरमा चाहिँ विश्वले चाहिँ बढी जोड दिएको छ, र त्यसैको लागि यो प्रतिस्पर्धा हो। हेर्नुहोस् अब, किनकि भारत र चिन भनेको विश्वको सबभन्दा बढी जनसङ्ख्या भएको, बढी झन्डै तपाईँको चाहिँ साढे तिन तपाईँको चाहिँ अरब जनसङ्ख्या भएको दुईवटा मुलुक, र यति ठुलो मार्केट छ, त अमेरिकाको लागि त्यत्तिकै इन्टरेस्ट छ, र भारतको लागि पनि चिनको मार्केट इन्टरेस्ट छ भने चिनको लागि भारतको मार्केट पनि त्यत्तिकै इन्टरेस्ट छ। अब यिनीहरूमा आपसी वैमनस्यता होला जेसुकै होला, तर आर्थिक कुरामा चाहिँ अब फाइनेन्सियल्ली चाहिँ कति कसरी आफू स्ट्रङ हुने हो कि, कसरी आर्थिक समृद्धिमा चाहिँ जाने र एक नम्बर भएर कसरी बस्ने, त्यसको लागि यिनीहरूको बिचमा चाहिँ अघोषित रूपमा कुनै न कुनै चाहिँ एउटा सहमति सम्झौता चाहिँ भइराखेको हुन्छ। त्यस कारण मैले यहाँ मात्रै कुनै आश्चर्य देख्दिनँ। चाहिँ अब जहाँसम्म चाहिँ चिनमा रहेको चाहिँ इन्डियन कम्पनी अथवा चाहिँ अमेरिकन कम्पनी अथवा ब्रिटिस कम्पनी अथवा अरू अरूको अस्ट्रेलियन कम्पनीहरूलाई ट्रेडिङ कम्पनी होस् अथवा म्यानुफ्याक्चरिङ कम्पनी होस् उनलाई चाहिँ त्यहाँबाट विस्थापित गर्ने भन्ने कुरा यो ट्रम्प र अहिले चाहिँ तपाईँको चाहिँ चिनको राष्ट्रपति बिचको जुन एउटा चाहिँ सिटुद्ध जस्तो एउटा चाहिँ कन्फ्लिक्ट चलेको छ त्यसैको परिणाम। अब एउटा प्रसङ्ग तपाईँसँग मलाई सोध्न मन लाग्यो, आज पश्चिमा मुलुकहरूमा जति भाइरसले प्रभाव पारिरहेको छ, सङ्क्रमणको दर उच्च देखिन्छ, धेरै मानिसहरू हताहत भएका छन्, यसको पछाडि त्यहाँको एउटा खुला संस्कृति र पूर्वीतर्फ हेर्दाखेरि अलि मानिसहरू चाहिँ सङ्क्रमणको दर कम देखिनु र सँगसँगै मृत्यु हताहतको दर पनि कम देखिनुमा यहाँको संस्कृति अलि बलवान हो भने बुझ्न सकिन्छ। हेर्नुहोस्, अब यो पश्चिम र पूर्वमा धेरै कुरामा चाहिँ एकदमै भिन्नता छ। जसको कि जस्तो कि पश्चिमी जगतमा के छ भन्दाखेरि उनीहरू चाहिँ म्याक्सिमम रेस्टुरेन्टमा जाने, कफी हाउसमा जाने अत्याधिक सङ्ख्यामा, अनि सुपर मार्केटमा गएर सपिङ गर्ने हो कि, र बिच समुद्र किनारमा गएर हजारौँको सङ्ख्यामा चाहिँ त्यहाँ गएर समुद्रको सी बिचको आनन्द लिने हो कि। अब त्यहाँको चाहिँ यातायात पनि त्यस्तै मेट्रो भयो, अरू अरू भयो हो कि, रेल सिस्टम भयो, त्यहाँ एकदमै क्राउडेड हुन्छ। त्यसकारण बढी मानिसको समागम हुने भएको हुनाले ती ठाउँहरूमा, र एउटा मान्छेलाई कुनै सङ्क्रामक रोग लागेको छ भने, र यदि त्यो एयरबर्न भनेको तपाईँको चाहिँ त्यो विभिन्न किसिमको चाहिँ अब तपाईँको चाहिँ रियाल भयो, तपाईँको थुक भयो, तपाईँको चाहिँ हच्छिउ भयो भनौँ न, अब यी सबबाट सर्ने रोगहरू छ भने त्यो एकदमै वाइल्ड फायर, किनकि ती मानिसहरूको हात चाहिँ तपाईँको चाहिँ एक्सकेलिएटरको चाहिँ तपाईँको त्यो ह्यान्डलमा हुन्छ, त्यो रेकहरूमा हुन्छ, अनि अर्को ल्याएर समाउँछ। त्यसरी यो के छ भन्दाखेरि सुपर मार्केट जसलाई यहाँ चाहिँ अब हाम्रो यहाँ मल पनि भन्छन्, त्यहाँबाट सर्ने एकदमै चान्स हुन्छ। समुद्र किनारमा एकदम क्राउडेड हुन्छ, त्यहाँबाट पनि हुन्छ, र उनीहरू खेलकुदमा अत्यन्त रुचि लिन्छन्, हजारौँ मानिस खेल मैदानमा हुन्छन्, त्यहाँबाट सर्छ। उनीहरूको जिम जाने चाहिँ चलन बढी छ, जिमबाट सर्छ, रेस्टुरेन्टबाट सर्छ, कफी हाउस त उनको कल्चर नै हो, कफी हाउस, बिच हो कि, आदि इत्यादि उनीहरू बढी क्राउडेड हुन्छन्। बाहिर घरभन्दा पनि अधिकांश समय बाहिर बिताउन चाहन्छन्, इभन बुढाबुढीहरू पनि। बुढाबुढी जसको इम्युन पावर कम हुन्छ, रोगसँग लड्न सक्ने क्षमता कम हुन्छ, तिनीहरू पनि सुपर मार्केटमा देखेका, जानै पर्छ उनलाई सुपर मार्केटमा, उनलाई रेस्टुरेन्टमा जानै पर्छ, उनलाई समुद्र किनारमा जानै पर्छ। भनेपछि यो जुन एउटा वे अफ लाइफ तिनीहरूको छ, त्यसको ती कारणले पनि के छ भन्दाखेरि बढी देख्छु। र अर्को एउटा फ्याक्टर के छ भने, आयु, जुन औसत आयु छ युरोपको हामीभन्दा धेरै माथि छ। हाम्रो यहाँको औसत आयु भनेको, यो पूर्वतिरको औसत आयु भनेको 70-71-72 हुन्छ हो कि, तर उनीहरूको औसत आयु त 80 सुरु हुन्छ, 80 लिएर 90 औसत आएका मानिसहरू छन्। तर जति औसत आएका मानिस, त्यो सङ्ख्या जुन छ ओल्डर जेनेरेसनको, त्यो चाहिँ ज्येष्ठ नागरिकको सङ्ख्या अत्याधिक छ तिनीहरूमा हो कि, हामीभन्दा 3 बढी छ। अब त्यसकारण कुनै पनि रोगले सबभन्दा पहिला बुढाबुढी, दीर्घरोगी,
दीर्घ रोगी बुढाबुढी बालबालिका त्यसलाई आक्रमण गर्छ किनकि उनीहरूको चाहिँ इम्युनिटी पावर एकदमै कम हुन्छ। फेरि वृद्धहरू खास गरेर 60 वर्ष पछिको उमेर जुन छ त्यो त एउटा सर्भाइभरसिप हो के, त्यो चाहिँ औषधिमा टिक्ने हो, कसैलाई डायबिटिज छ, कसैलाई हाइपरटेन्सन छ, कसैलाई मुटुको बिरामी छ कि त्यो लिएर उनले औषधिको सहारामा र पश्चिममा मेडिकल सपोर्ट छ, मेडिकल एक्सेस एकदमै राम्रो भएको हुनाले अब उनी चाहिँ लामो आयु पाइराखेका हुन्छन्। तर वास्तविक उनीहरूको इम्युनिटी कम भएको हुनाले त्यो सङ्ख्याले चाहिँ त्यहाँको मृत्युदर बढाएको एक कारण। दोस्रो कारण उनीहरू चाहिँ समूहमा भेला हुने हो कि अत्याधिक सङ्ख्यामा घर बाहिर रहने, त्यो एउटा कारण हो। यो मुख्य दुईवटा कारणले नै अहिले कोरोना चाहिँ पश्चिम जगतलाई गाजेको छ। अब दिलीपजी एउटा प्रसङ्ग अलिकति आलोचनाको विषय पनि अलि उठिरहेछ, जस्तै संसद चलिरहेको छ, संसद भवनभित्र प्रवेश गर्ने सांसदहरूको स्वाब सङ्कलन गरेर टेस्ट गरियो, जुन आवश्यकता हो या होइन त्यो एकातिर छ, तर जुन एउटा रेड जोन एरिया भनेर तोकिएको छ त्यो एरियाका जनताहरू वास्तवमा स्वाब चाहिँ टेस्ट गर्न नपाएर त्राही त्राही मान्छन्, यसले के सङ्केत गर्छ, यो क्रिया कस्तो हो, र सँगै महामारी रोक्नका लागि सरकार कत्तिको क्रियाशील छ भन्ने कुरा कत्तिको के प्रमाणित गर्छ, के भन्नुहुन्छ तपाईँ? मैले के देखिरहेको छु भन्दाखेरि हाम्रा अहिले सत्तासीन पार्टीहरू जुन सत्तामा छन् भनौँ न, सत्तामा भएका पार्टी चाहिँ उनीहरूले आफूलाई सर्वहाराको पार्टी भएको भन्छ, किनकि उनले हामी चाहिँ लडाइँ लडेर हामी चाहिँ सर्वहाराको चाहिँ म्यान्डेटमा हामी चाहिँ सदनमा आएका हौँ अथवा हाउसमा आएका हौँ भन्छ, र उनीहरू चाहिँ शासन चलाएका छन् हो कि। तर के छ भन्दाखेरि आजको नेपालमा हामी हेर्छौँ भने यो त सामन्तवादको पराकाष्ठमा छ यो देश चाहिँ। आज यहाँका टाठा बाटा ठुलाहरू हो कि सबभन्दा बढी प्रिभिलेज छन्, जे पनि उनलाई पहिला चाहिन्छ, जे पनि कुरामा चाहिँ उनीहरू अगाडि छन्, अकुत धन सम्पत्ति कमाएका छन्, भ्रष्टाचारको चरमचुली छ, नैतिकता छैन, जसरी पनि पैसा कमाऊ भन्ने छ र एउटा भोग विलासको जिन्दगी बिताऊ भन्ने छ। त्यस कारण चाहिँ यो कारणले गर्दाखेरि प्रत्येक कुरामा जुन कि निरीह जनताले निमुखा जनताले र खास गरेर जहाँ चाहिँ जनता चाहिँ लाई ठुलो थ्रेड छ कोभिडको अथवा कोरोनाको, त्यो एरियामा चाहिँ अब टेस्टिङ किटहरू छैन आजको दिनमा। हेर्नुहोस् त कस्तो दुर्भाग्य कुरा, अरू देशमा लाखौँ लाख मान्छेको टेस्ट गरेर चाहिँ उनले पत्ता लगाइराखेका छन्, हाम्रो देशमा प्रिभिलेज वर्ग जुन छ सदनमा जाने जुन छन् तिनीहरू त प्रिभिलेज वर्ग हुन् बाबा, शक्तिमा पनि पैसामा पनि अरू कुरामा पनि। अब उनीहरूको स्वाब टेस्ट हुनु हो कि त्यो हुनपर्छ, किनकि उनले समूहमा त्यहाँ गएर चाहिँ बैठकमा भाग लिन्छन्। तर उनीहरूभन्दा बढी त आवश्यक त के छ, रोड जोनका जनतालाई छ हो कि। त्यस कारण यो सरासर जनतालाई यहाँ चाहिँ केही पनि नमान्ने, तिमीहरू कोही पनि होइनौ, तिमीहरू अवाञ्छित तत्त्व हो भन्ने जुन एउटा मेन्टालिटी शासक वर्गमा देखिएको छ त्यसको दुष्परिणाम हो। हामी अन्त्यमा छौँ, अन्त्यमा छोटकरीमा जसले बुद्ध टेलिभिजन हेर्नु भएको छ र सँगै सामाजिक सञ्जालको माध्यमबाट संसारभरि हामीलाई हेरिराख्नु भएको छ, तपाईँ छोटकरीमा के भन्न चाहनुहुन्छ? मैले के भनौँ भने आजको नेपाल आजको विश्व हो कि हामी सबैको एउटै शत्रु के छ भन्दाखेरि कोरोना छ। कसरी कोरोनालाई हामी परास्त गर्ने? आज कोरोनाको कारणै विश्वको अर्थतन्त्र धराशायी भएको छ, नेपालको त अर्थतन्त्रको कुरै नगरौँ हो कि, भोलिको दिन कति काली लाग्दो हुन्छ त्यो हामी नै अनुभव गर्छौँ। तर यस्तो अवस्थामा हाम्रो नेतृत्व वर्ग हाम्रो सत्तासीन पार्टीको भित्रको किचलो हो कि यति चाहिँ त्यो त्यसले प्राथमिकता पाएको छ र उहाँहरू त्यसैमा चाहिँ बढी केन्द्रित भएको हुनाले यो कोभिड अथवा कोरोनाको चाहिँ जुन चुनौती छ एउटा चाहिँ जुन थ्रेड छ आम जनतालाई त्यसलाई सामना गर्ने हामीसँग कुनै किसिमको हामीसँग चाहिँ रोड म्याप अथवा चाहिँ हामी चाहिँ प्लानिङ के पनि छैन। यदि प्रपर प्लानिङ भएको भए हामी यति समय पाए, खोइ त हाम्रो प्रिपेयरनेस, खोइ त हाम्रो प्रस्तुति, खोइ त हाम्रो तयारी। आज हामीसँग टेस्टिङ किट्सहरू छैन, हेर्नुहोस् त केही हजारको सामान्य केहीको चाहिँ टेस्ट गरेर भैरवा जस्तो ठाउँको यहाँ टेस्टिङ किट छैन, वीर अस्पतालको टेस्टिङ किट छैन, अरू त्यस्तै सहरको टेस्टिङ किट छैन हजुर। भनेपछि यस किसिमको असावधानी किन त भन्दाखेरि अर्थमन्त्रीले प्रधानमन्त्रीले पनि हामी यति अरब खर्च गऱ्यौँ भन्ने भन्नुहुन्छ कोरोनाको लागि,
हगि भनेपछि हामी जनतालाई चाहिँ एकदमै एकदमै मिनिमाइज गरेको हुनाले जनता यहाँ चाहिँ एकदम उपेक्षित भएको हुनाले नै आजको यो सिनारियो देखिएको हो। त्यसकारण जबसम्म यो सरकार जनताप्रति उत्तरदायी हुन्न, संवेदनशील हुन्न, राष्ट्रपति आफ्नो जिम्मेवारी खान्दैन, तबसम्म नेपाली जनता चाहिँ यो दुर्गति भोग्नै पर्छ। महत्त्वपूर्ण समय दिनुभयो, म यहाँलाई धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद तपाईँले मलाई चाहिँ यस महत्त्वपूर्ण चाहिँ एउटा संवादको आदान प्रदानमा चाहिँ अवसर दिनुभयो, त्यसको लागि मैले हृदयदेखि नै तपाईँलाई धन्यवाद दिन्छु। क्यामराजी आदरणीय दर्शक महानुभाव, हामीले अहिलेको वर्तमान परिस्थिति, राज्यले खेल्नुपर्ने भूमिका र सँगै सीमा मिचिएका विषय, सीमामा नेपाली नागरिक छिर्ने, रातारात छिर्ने, यी विविध सन्दर्भमा के गरिनुपर्छ, के हुनुपर्छ भन्ने सन्दर्भमा हामीले कुराकानी गऱ्यौँ वरिष्ठ पत्रकार दिलीप भट्टराईसँग। अब हामी प्रत्यक्ष संवादमा जोडिँदैछौँ। यो एउटा महत्त्वपूर्ण क्षण छ, महत्त्वपूर्ण घडी छ, किनकि सीमाको विषय पटक पटक सबैतिरबाट चौतर्फी रूपबाट उठिरहेको छ। जबसम्म सीमा राम्रोसँग सिल गरिँदैन, जबसम्म राम्रोसँग बााउन्ड्रीले घेरिँदैन, जबसम्म काँडे तारले घेरिँदैन, तबसम्म यो अवस्था जस्ताको तस्तै जिउँको त्यौँ रहनेछ भन्ने हामीलाई अनुभूत भइसकेको छ। नेपाली जनताले बुझिसकेका छन् अब दायित्व, अब जिम्मेवारी, अब विषयतर्फ नेपाल सरकार केन्द्रित रहन नितान्त जरुरी छ। सीमा नछेक्दासम्म, सीमा सिल नगर्दासम्म यो भाइरस रोकिनेवाला छैन। यो रोक्नका लागि पनि अब सरकार चनाखो र क्रियाशील हुन नितान्त जरुरी छ। आदरणीय महानुभावहरू, हामी विभिन्न व्यक्तित्वसँग कुराकानी गरिरहेका छौँ। आजको यो अवस्था, अहिलेको यो समय सन्दर्भ, जुन कोरोना महामारी भाइरसको कारणले जो अवस्था सिर्जना भइरहेको छ, यो सन्दर्भमा विभिन्न व्यक्तित्वसँग कुराकानी गरिरहेका छौँ। यदि तपाईँलाई पनि लाग्यो भने स्टुडियोको फोन नम्बर 0174378728 मार्फत हामीलाई जानकारी गराउन सक्नुहुन्छ। यो बिचमा भैर हवाबाट हाम्रा समाचारदाता, संवाददाता राधेश्याम विश्वकर्मा हामीसँग प्रत्यक्ष भिडियो संवादमा हुनुहुन्छ। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्न चाहन्छु। राधेश्यामजी, यहाँलाई स्वागत छ। आराम हुनुहुन्छ? के छ अब सीमासँग जोडिएको नगरीमा तपाईँ हुनुहुन्छ, जहाँ कोटै माई गाउँपालिकामा एकजना संक्रमित पनि भेटियो, त्यसले पनि नागरिकहरू अलिकति के हुने हो भन्ने आशंकामा पनि छन्। पछिल्लो त्यहाँको अवस्थाको बारेमा जानकारी गराउनुहोस् त। रूपन्देहीमा पनि एकजना कोरोना संक्रमित भेटिएका छन्, कोटै गाउँपालिकाको वार्ड नम्बर 1 पूर्णियामा। उनी भारतको बाट नेपाल छिर्दाखेरि तत्कालीन सम्बरीमाई गाउँपालिका वार्ड नम्बर 1 छोठरी नाका प्रयोग गरेका थिए, जहाँबाट उनी प्रवेश गरेका थिए। उनलाई सिधै क्वारेन्टाइन पुर्याइएको थियो, जसले गर्दाखेरि उनी अरूको सम्पर्कमा आएनन् र अहिले मचुवा सुरक्षित छ भन्न मिल्छ। सिधै क्वारेन्टाइनमा आएकोले गर्दाखेरि उनीसँग सम्पर्कमा रहेका अरू सबैको स्वाब परीक्षण भइसकेको छ, त्यसबाट सबैको नतिजाहरू नेगेटिभ देखेको कारणले गर्दाखेरि अहिले नै त्यति आँतिहाल्नुपर्ने अवस्था छैन। तर उनी जस्तै नेपालीहरू अहिले भारतको विभिन्न नाकाबाट, जुन मचवारको क्षेत्रबाट जोडिएका रहेका छन् भारतका नाकाहरू, त्यहाँबाट पस्ने क्रम निरन्तर रहेको छ, लुकी छिपी। अब औपचारिक रूपमा आउन नसकेका नेपालीहरू अहिले लुकी छिपी प्रवेश गरेर आइरहेका छन् नेपालका विभिन्न गाउँहरूमा। यद्यपि मचवारका बासिन्दा केही सचेत छन्, जसले गर्दाखेरि घर आएका नेपालीहरूलाई उनीहरूले सचेतीकरण गर्दै क्वारेन्टाइनमा पुर्याउने गरिरहेका छन्। तथापि कतिपय ठाउँमा अझै यस्ता व्यक्तिहरू सम्पर्कमा नआएका हुन सक्छन्, यसले अलिकति जोखिम बढाएको छ। जस्तो यो सीमा क्षेत्रका कुरा पटक पटक धेरै मानिसहरूले उठाइरहेका छन्। सीमाको कारणले, खुला सीमाको कारणले गर्दाखेरि नागरिकहरू अहिले पनि लुकी छिपी छिर्न छाडेनन् भन्ने खालको कुरा छ। त्यसका कारणले यो भाइरस, यो संक्रमण फैलिने धेरै प्रबल सम्भावना छ भन्ने कुरा उठिरहेछ। त्यो क्षेत्रको सीमालाई जुन सरकारले जसरी काम गर्नुपर्ने हो त्यसरी गरेको छ कि छैन, र त्यहाँका स्थानीय सरकारको भूमिका के छ, र प्रहरी र चाहिँ तपाईँको सशस्त्र प्रहरीबाट यो कार्य सम्पादन हुन सक्छ कि सक्दैन, तपाईँ के भन्नुहुन्छ? अहिले रूपन्देही मात्रै होइन, यो भारत नेपालसित जोडिएका प्राय जस्तो सबै नाकाहरूमा सशस्त्र प्रहरीको बाक्लो उपस्थिति रहेको छ। एउटा जवानले अर्को जवानलाई हेर्न सक्ने गरी दूरीमा राखिएको भन्ने प्रहरीको दावी छ, र सीमामा प्रहरी छ पनि, सशस्त्र प्रहरीहरूको विभिन्न सबबेसहरू बनाएर सीमामा अहिले सुरक्षा दिइएको छ। अनि स्थानीय तहहरूले पनि स्वयंसेवकहरू खडा गरेर
सीमामा निगरानी बढाइरहेका छन्, सशस्त्र प्रहरीले सहयोग हुने कामहरू गरिरहेका छन्। तथापि दिउँसोको समयमा नेपालीहरू प्रवेश गर्न नपाए पनि रातिको समयमा यो अलिकता कठिन देखिएको छ। नेपाल र भारतको भौगोलिक जुन बनावट छ अथवा सीमा नाकाको सहजता छ, त्यहाँबाट उनीहरू सधैँ रूपमा नेपाल प्रवेश गरिरहेका छन्। सशस्त्र प्रहरीको आँखा छलेर, स्थानीय तहहरूले खटाएको भोलिन्डरहरूको आँखा छलेर यो क्रम रोक्न त्यति सजिलो जस्तो सहज छैन। किनकि तपाईँको सीमा नाका जति सहज छ, भारत र नेपालको सीमामा सहज पहुँच छ, त्यहाँ काहीँ खोला छ जहाँबाट लुकी छुपी गरेर सजिलो छ नेपाल आउनको लागि। मतवारमा म गएको थिएँ, मतवारका बासिन्दाहरूले चाहिँ नि यो कमसेकम नेपाल सरकारले यसलाई विचार गरेर एउटा नाका नेपालीहरूलाई वैधानिक रूपमा नेपालीहरू आउनलाई खोलिदियो भने यो अवैधानिक तरिकाले आउने क्रम रोकिन्थ्यो र वैधानिक रूपमा आउनेहरूलाई नेपालतर्फकै क्वारेन्टाइनमा राख्न सकिने अवस्था रह्यो भने बल्ल यो कोरोना अलिकता भारतबाट अवैध रूपमा नेपाल छिर्ने नेपालीहरूको लागि नियन्त्रण गर्न सकिन्छ। अन्यथा यो कुनै पनि हालतमा नियन्त्रण गर्न सकिँदैन। सीमामा नेपाली सेना नै खटाए पनि यो अवैध आवागमन रोक्न नसकिने खालको उहाँहरूको प्रतिक्रिया रहेको थियो। अहिले मात्रै सीमापारी जुन वैधानिक रूपमा सम्पर्कमा आएका छन् करिब 570 जनाभन्दा बढी नेपालीहरू अहिले नौतनवाको विभिन्न 8 वटा क्वारेन्टाइनमा रहेका छन् र त्यस्तै हजारौँजना नेपालीहरू अहिले नेपालकै र भारतकै सीमा नाकाहरू रहेको ठाउँमा विभिन्न ठाउँमा लुकेर रहेका छन् र मौका हेर्न साथ मौका पाउन साथ उनीहरू नेपाली छिरहेको अवस्था छ। यसरी अवैधानिक रूपमा नेपाल छिरेकाहरूलाई क्वारेन्टाइनमा राख्ने अवस्था त्यति सहज छैन किनकि उनीहरू सम्पर्कमा आउन सकिरहेका छैनन्। हामी हिजो मात्रै सम्बरीमाई गाउँपालिकाको विभिन्न नाकाहरू प्रयोग गरेर र कोठैमाई गाउँपालिकाको विभिन्न नाकाहरू प्रयोग गरेर छिरिरहेका छन् नेपालीहरू। यिनीहरूले रोक्नको लागि तत्काल सरकारले एउटा कुनै नाका वैधानिक रूपमा खोलेर र उनीहरूलाई सम्पर्कमा ल्याएर क्वारेन्टाइनमा राख्न सक्यो भने मात्रै यो अलिक सहज हुनेछ। अन्यथा अवैध आवागमनले कोरोनाको जोखिम बढाउँदैछ। तथापि सुरक्षाकर्मीहरूको र स्थानीय तहहरूको जुन सीमामा रोक्नुपर्ने भूमिका थियो त्यो अहिलेलाई पर्याप्त छ भन्न सक्ने अवस्था छ। बरु डरलाग्दो कुरा खुलासा गर्नुभयो यहाँले। वास्तवमा नेपाल प्रहरी सशस्त्र प्रहरी त के सेना नै लागू गरियो भने पनि यो रोक्न सकिन्न भन्ने यहाँले तर्क गर्नुभयो। त्यसो भएदेखि नेपाल भारत जहाँ जहाँ जोडिएको छ भूमि, यो पर्खाल नलगाउँदासम्म, काँडे तारले नघेर्दासम्म यो समस्या समाधान हुन्न भन्ने तपाईँको तर्क हो? तत्कालको लागि अब त्यो असम्भव छ। नेपाल र भारतको सम्बन्ध हेरेर अहिले नै सीमामा तारबार जोडिन सकिँदैन। यसको लागि सायद नेपाल र भारत दुवै देशको सरकारको कुटनीतिक पहलहरू आवश्यक पर्छ। त्यो भविष्यका कुराहरू हुन्। अहिलेको अवस्था हेरेर यो जुन कोरोनाबाट अवैध आवागमनहरू छ यो अवस्था हेरेर नेपालले पनि केही सिक्नुपर्छ, जसले गर्दाखेरि आगामी दिनहरूमा जुन अबको दिनमा यस्तो केही आयो भने, यस्तो केही जोखिमहरू बढ्यो भने नेपाल र भारत दुवै देशका नागरिकहरूले जोगाउनको लागि अवश्य पनि सीमामा यो यस्तो अवैध कारोबार रोक्न जरुरी हुन्छ। त्यसको लागि तारबार हुनसक्छ अथवा पर्खालै हुनसक्छ अथवा अरू केही हुनसक्छ, तर तत्कालको लागि त्यो सम्भावना रहेको छैन। त्यसको लागि कुटनीतिक पहल गरेर जुन नेपालतर्फ रहेका भारतीयहरू छन्, नेपालको क्वारेन्टाइनमा रहेका भारतीयहरू र भारतमा रहेका नेपालीहरूलाई नेपालमा र भारतमा वैधानिक रूपमा प्रवेश गर्नुपर्ने देखिन्छ। यिनीहरूलाई अहिले लकडाउनको अवस्था छ, जसले गर्दाखेरि लकडाउनकै कारण उनीहरू आवागमन नगर्न सके पनि जुन जुन नाकाबाट आउँछ, जस्तै बिलैया नाका मात्रै खोलिदिए पनि बिलैया नाकाबाट सम्पर्कमा आएका सम्बन्धित नेपालीहरू सम्बन्धित पालिकाको क्वारेन्टाइनमा बस्न सक्ने अवस्था छ। अहिले क्वारेन्टाइनको अवस्था, क्वारेन्टाइनमा बेडहरू पनि पर्याप्त मात्रामा रहेको छ, जुन खाली रहेको छ। क्वारेन्टाइनहरू खाली छन्, नेपालीहरू गाउँ गाउँमा पुगिरहेका छन्। ती गाउँ गाउँमा पुगेका नेपालीहरूलाई अहिले क्वारेन्टाइनमा राख्नुपर्ने आवश्यकता छ। यसले गर्दाखेरि नेपाल सरकारले पनि, मैले अस्ति मतवारको भ्रमण गरेको थिएँ, त्यहाँ सङ्घीय सांसद हुनुहुन्थ्यो हाम्रो प्रमोद यादवजीसित पनि कुरा गर्ने प्रस्ताव थियो, उहाँले पनि यो कुरा मैले सांसदमा उठाउँछु, यो त भएन। नेपालीहरू अब भारतबाट जाजा भन्ने अवस्था छ, भारतको पुलिसले नखाटिरहेको छ, नेपालको प्रहरीले पत्र दिएको छैन। त्यसले गर्दाखेरि धेरै नेपालीहरू बिसन्नीमा रहेका छन्। कोही 15 दिनदेखि पैदल यात्रा गरेर सीमामा आइपुगेका छन्, कोही साइकलमा आइपुगेका छन्। त्यति टाढा टाढाबाट 15 दिनबाट हिँडेर आइसकेको व्यक्तिहरू सीमासम्म पुग्दाखेरि आफ्नै घर जान सकेका छैनन्। सीमा 10 गजा पारिरहेकै घरमा जान सकिरहेका छैनन्। उनीहरूलाई कतिको पीडा छ भन्ने कुरा हामीले बुझ्नुपर्दछ भनेर सङ्घीय सांसदजीले उठाउनु भएको थियो। यसै गरी प्रदेश सभाले पनि, प्रदेश सभा सांसदले उठाउनु भएको थियो। स्थानीय तहहरूको पनि त्यही पीडा रहेको छ, उनीहरूलाई दबाब आउने गरेको छ। तपाईँहरूलाई हामीले भोट दिएर जिताएको हो, तपाईँले यतिसम्म गर्न सक्नुहुन्न, हाम्रो छोरा, हाम्रो जुन छोराहरू रहेका छन् पारी, उनीहरूलाई हामीसम्म सुरक्षित पुर्याउन सक्नु भएको छैन भन्ने किसिमका गुनासाहरू
स्थानीय तहहरूमा पनि जनप्रतिनिधिहरूलाई आइरहेको छ, उहाँहरूलाई पनि पीडा छ हामीले बुझिरहेका छौँ। त्यसले गर्दाखेरि सरकारले तत्कालको लागि एउटा नाका खोलेर भए पनि नेपालीहरूको व्यवस्थापन गर्नुपर्छ, जुन भारतबाट आइरहेका नेपालीहरू छन् उनीहरूले व्यवस्थापन गर्नुपर्छ। अहिले त यो अवस्थाले अलिक विकराल रूप लिने देखिरहेको छु मैले। जस्तै राधेश्यामजी, एउटा कुरा उठ्यो जुन कुरा तपाईँले उठाउनुभयो, सीमा क्षेत्रका नेपालीहरूलाई तत्काल उद्धार गर्नुपर्छ भनेर स्थानीय तहसँग गुनासो हुन्छ, यस्ता खालका कुराहरू उठ्छन् तपाईँले भन्नुभयो नि। मैले भर्खरै योभन्दा अगाडि कपिल वस्तुका सिडिओसँग मैले संवाद गरेको थिएँ, त्यहाँ अहिले 10 गजामा सयौँ नेपालीहरू अलपत्र अवस्थामा छन्, राज्यले यसको ठेट निर्णय लिन सकेको छैन यो पछिल्लो समयको अपडेटको कुरा गर्दाखेरि। र त्यहाँको जुन अवस्था छ, जति नेपालीहरू त्यहाँ अहिलेसम्म त्यो सीमा क्षेत्रमा जम्मा भएका छन्, त्यसको बारेमा केही निर्णय भएको तपाईँले जानकारी पाउनु भएको छ? यसअघि जुन भारतीय क्वारेन्टाइनमा, नौतनमाको विभिन्न क्वारेन्टाइनमा रहेका थिए, करिब 300-700 हाराहारीमा रहेका थिए, उनीहरूलाई नेपाल सरकारले निर्णय गरेर नेपाल सरकारले तत्कालीन समयमा सम्बन्धित स्थानीय प्रशासनलाई नै जिम्मा दिएर तपाईँहरूले के गर्नुहुन्छ, यसलाई भित्राउनुहोस् भनेर भित्राउनुहुन्छ अथवा भइराख्नुहुन्छ भन्ने निर्णय स्थानीय प्रशासनले दिएको थियो। सोही अनुसार करिब 25 दिन पुगेका नेपालीहरूलाई स्थानीय प्रशासनले नौतनमाबाट उठाएर नेपालकै विभिन्न क्वारेन्टाइनहरूमा राखेको थियो। त्यसपछि पनि क्वारेन्टाइनका म्यादहरू बिताइसकेका अहिले नेपालीहरू हुनुहुन्छ नौतनवामा, जहाँ विगत लामो समयदेखि 14 दिनको क्वारेन्टाइन अवस्था हो, त्योभन्दा धेरै अवस्थाहरू उहाँले बुझाइसक्नु भएको छ। तै पनि नेपाल सरकारले उहाँहरूलाई लिन सकेको अवस्था छैन। यहाँका सिडिओ, स्थानीय प्रशासन, उहाँहरूले चाहिँ यो हाम्रो वस्तु कुरा छैन, माथिबाट अथवा गृह मन्त्रालयबाटै निर्णय भएर आउनुपर्ने हो भन्ने जस्ता कुराहरू गर्नुहुन्छ भने, क्वारेन्टाइनमा बसेका नेपालीहरू जो हुनुहुन्छ उहाँहरू आत्तिनु भएको छ। अस्ति मैले फोन सम्पर्कबाट एकजनासित सम्पर्क गर्ने मौका पाएको थिएँ, उहाँले हामी नेपाली प्रशासनको बाटो पुगिरहेको छौँ, बाटो हेरेर बसिरहेको छौँ, हामीले नेपाली प्रशासनले भुलाइदिएको छ, नेपालले भुलाइदिएको छ, उहाँहरू हामीलाई हेर्नसम्म आउनुहुन्न, हामी यहाँ कुन अवस्थामा रहेका छौँ भन्ने हेर्न पनि नआएको जस्तो गुनासोहरू उहाँहरूको आइरहेको थियो। अहिले पनि सीमा नाकामा 570 जना जति क्वारेन्टाइनमा हुनुहुन्छ भने, त्योभन्दा कैयौँ गुणा बढी अहिले क्वारेन्टाइनभन्दा बाहिर हुनुहुन्छ, उहाँलाई व्यवस्थापन गर्नुपर्ने देखिएको छ। जस्तै राधेश्यामजी, एउटा विशेष कुरा यहाँ उठिरहेछ कि जसरी भारत र नेपाल पक्षको एउटा सहमति बमोजिम भारतबाट आउने नेपालीहरूलाई भारतीय क्वारेन्टाइनमा व्यवस्था भारत सरकारले गर्ने, यता भएका भारतीय नागरिकहरूलाई नेपाल सरकारले गर्ने जुन एउटा सहमति भयो, सहमति बमोजिम भारत सरकारले पटक्कै काम गरेन भन्ने खालका चर्चा भइरहेका छन्, र अर्कोतर्फ के कुरा उठ्छ भने नेपाल उतातर्फबाट आउने नेपालीहरूलाई नेपालभित्र क्वारेन्टाइन बनाएको भए, अथवा भारतबाट भारततर्फ जान चाहने भारतीयहरू जुन नेपालमा छन् तिनलाई भारतमै क्वारेन्टाइनमा राख्ने व्यवस्था गरेको भए सहज हुन्थ्यो भन्ने खालका विज्ञका चर्चा परिचर्चा यहाँ उठ्छन्। तपाईँले यो सन्दर्भमा तपाईँ के भन्नुहुन्छ, तपाईँ के देख्नुभयो, तिनीहरू अवस्था बारेमा जोड दिनुहोस् त। प्रतिदिन राख्ने भन्ने कुरा हो सेमजी, जस्तै 25 दिन भइसक्यो क्वारेन्टाइनमा राख्ने, सामान्यतया 14 दिन भन्ने कुरा सबैले थाहा छ, 14 दिन राख्छन्। यहाँ त 25-25 दिन भइसकेको छ, 30-30 1-1 महिना भइसकेको छ क्वारेन्टाइनमै बसेको, त्यो त्यस्ता व्यक्तिलाई नेपाल ल्याउने कि नल्याउने, त्यस्ता व्यक्तिलाई भारत पठाउने कि नपठाउने, प्रतिदिन क्वारेन्टाइनमा राख्ने भन्ने कुरा हो। उहाँहरू क्वारेन्टाइन, हामी सरकारको जुन आग्रह छ अथवा सरकारको जुन निर्णय छ त्यो निर्णय बमोजिम हामी क्वारेन्टाइनमा बस्यौँ, नेपालीहरू अथवा भारतीयहरू हुन्, सरकारको आग्रह मानेर क्वारेन्टाइनमा बस्नुभयो, 14 दिन बस्नुभयो, 20 दिन बस्नुभयो, 30 दिन बस्नुभयो, 30 दिन बस्नु, उनीहरूलाई आफ्नो देशमा ल्याउने कि नल्याउने, यो दुवै देशले सोच्नुपर्ने विषय हो। एउटा जुन प्रक्रिया हुन्छ त्यो प्रक्रिया भइसकेपछि आफ्नो देशमा चाहिँ ल्याउनुपर्छ। अनि अर्को कुरा जुन यहाँले भन्नुभयो क्वारेन्टाइनको कुरा, नेपालका नेपालबाट जाने भारतीयहरूलाई भारतमा र नेपाल भारतबाट आउने नेपालीहरूलाई नेपालमै राख्नुपर्छ भन्ने कुराहरू हो, त्यो त्यही कुराहरू उठिरहेको हो अहिले। सरकारकै विषय त्यही छ, चर्चाकै विषय त्यही छ, त्यसले गर्दाखेरि नेपालीहरूलाई नेपालमा र भारतीयहरूलाई भारतमै व्यवस्थापन गर्ने व्यवस्थाहरू हुनुपर्छ। यसको लागि यो स्थानीय प्रशासनले मात्रै नसकेर केन्द्रीय स्तरबाटै पहल हुनु जरुरी छ। अब राधेश्यामजी, अब तपाईँसँग धेरै समय पनि छैन, धेरै व्यस्त हुनुहुन्छ, किनकि धेरै गाउँपालिकासँग तपाईँ जोडिनु भएको छ, नगरपालिकासँग तपाईँ जोडिनु भएको छ, यो राहत वितरणको सवालमा धेरै राजनीति भयो, आफ्ना कार्यकर्तालाई मात्र पृष्ठपोषण गर्ने काम भयो, वास्तविक भोकाले खान पाएनन् भन्ने खालका गुनासाहरू ठाउँ ठाउँबाट पटपट आउँछन्। आसपास तपाईँ जहाँ जहाँ जोडिनु भएको छ त्यहाँको सत्यता के हो, सत्य कुरा भनिदिनुहोस् त। नपाएपछि अथवा नपाउने व्यक्तिले पाएपछि अथवा जसले पाएको थिएन उसले गुनासो गर्नु स्वाभाविक पनि हो,
रूपन्देहीका प्राय जसो सबै पालिकाहरूले पहिलो चरणको राहत बाँडिसकेको अवस्था छ। अहिले अहिले पनि सिद्धार्थ नगरपालिकाले दोस्रो चरणको राहत वितरण गरिसक्यो। सिद्धार्थ नगरपालिकाले यस एरियामा दोस्रो चरणको राहत वितरण गरिसकेको छ भने अन्य पालिकाहरूले पनि अब दोस्रो चरणको राहतको तयारी गरिरहेका छन्। यो लकडाउन अब आजदेखि लम्बिएको छ, अवश्य पनि दोस्रो चरणको राहत आउला। यसमा कार्यविधि स्थानीय मैले चाहिँ बुझेको थिएँ किन भएन, यो नागरिकता नभएका नेपालीहरू नागरिकता नभएकाहरूले खाना पाएनन् भन्ने गुनासोहरू आइरहेको थियो। त्यस्तो किन भयो भन्दाखेरि सम्बन्धित पालिकाहरूले यो राहत वितरण सम्बन्धी आफ्नै कार्यविधि बनाएर राहत वितरणहरू गरिरहेका छन्। त्यो कार्यविधि अनुसार राहत वितरण गर्दाखेरि त्यसमा त्यो अतिथिको लागि अथवा लेखा परीक्षणको लागि विभिन्न सपोर्टिङ डकुमेन्टहरू राख्नुपर्ने हुन्छ, कागजातहरू राख्नुपर्ने हुन्छ। त्यसको लागि नागरिकता आवश्यक पर्ने गरेको छ। नागरिकताले गर्दाखेरि सङ्ख्या उल्लेख गर्न सजिलो हुन्छ, जसले गर्दाखेरि हामीले नागरिकता सुन्ने गरेका छौँ। तर नागरिकतै नभएकालाई पनि हामीले राहतको लागि अथवा खान नदिकन मर्ने अवस्था आउन दिन्नौँ भन्ने स्थानीय पालिकाहरूले प्रतिबद्धता जनाउनु भएको छ। अहिले लकडाउन आज 47 दिनमा आइपुग्दासम्म हुँदा हुने खानेहरू पनि, हुँदा खाने मात्रै होइन हुने खानेहरू पनि अहिले प्रभावित रहेका छन्। राहत सबैले आवश्यक भइसकेको छ। यस्तो अवस्थामा गुनासोहरू उठ्नु स्वाभाविक नै हो। केम महत्त्वपूर्ण समय दिनुभयो, म यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद राधणीय दर्शक महानुभाव, अहिले हामी भर्खरै प्रत्यक्ष संवाद गऱ्यौँ। हाम्रो भैरहवा स्थित भैरहवाका समाचारदाता राधे श्याम विश्वकर्मासँग र पछिल्लो अवस्थाको सन्दर्भमा त्यहाँको वस्तुस्थितिको बारेमा उहाँले हामीलाई जानकारी गराउनु भयो कि सीमा क्षेत्रमा अहिले पनि नेपालीहरू अलपत्र छन्। वास्तवमै सरस्वती भन्दाखेरि उहाँको तर्क अनुसार जुन तर्क उहाँले गर्नुभयो कि नेपाल प्रहरी सशस्त्र प्रहरी त के सेना नै लगायो भने पनि यो लुकी छिपी छिर्ने क्रम रोक्न गाह्रो हुन्छ भन्ने जुन तर्क उहाँले गर्नुभयो। वास्तवमै यो विषयमा सरकारले एउटा पहल के गर्नु पर्थ्यो भने वास्तविक नेपाली जमिन नेपाली भूभाग के हो त्यो त्यसलाई हेरेर सीमामा राम्रो पर्खाल खडा गरेको भए राम्रो तारबार गरेको भए सायद अहिले यो पीडा यो अवस्था कसैले पनि भोग्नुपर्ने अवस्था रहने थिएन। यसमा सचेतता नअपनाउनु दुर्भाग्यपूर्ण कार्य हो र यसले गर्दाखेरि भोलि के हुन्छ कस्तो अवस्था सिर्जना हुन्छ त्यो अहिले नै भनिहाल्न सक्ने अवस्था नरहने देखिन्छ। आदरणीय महानुभावहरू, हामी विशेष यो कोरोना विशेष यो महामारीको सन्दर्भमा निरन्तर यो प्रस्तुति यहाँहरूको बिचमा प्रस्तुत गर्दै आएका छौँ र हाम्रो बारम्बार एउटा आवाज के हो भने सीमा क्षेत्रमा रहेका नेपालीहरू अलपत्र पर्नु हुँदैन। जुन एउटा मापदण्ड तोकिएको छ त्यो मापदण्डलाई अवलम्बन गरेर उनीहरूको स्वास्थ्य राम्रोसँग परीक्षण गरेर उनीहरूलाई ल्याउने व्यवस्थापन गरिनुपर्छ। र विशेष गरी अहिलेको एउटा भरपर्दो र गतिलो माध्यम के देखियो भने भारतीय नागरिकलाई उनीहरूकै भूमिमा क्वारेन्टाइनमा बस्ने व्यवस्थापन र नेपाली नागरिकलाई नेपाली भूमिमै बस्ने व्यवस्थापन गरिदिने हो भने 20 दिन के 25 दिन के 30 दिन 40 दिन बस्न पनि नेपाली भूमिमा नेपाली शानले बस्छन् भन्ने कुरा उठिरहेको छ। यसतर्फ नेपाल सरकार चनाखो भएर यो व्यवस्थापन गरिदिने हो भने सायदै यो समस्याबाट नेपालीहरूले मुक्ति पाउने थिए, किनकि अहिले 10 गजा क्षेत्रमा तमाम नेपालीहरू छानामुनि बस्न बाध्य भएका छन्। खाना त छोडिदिऊ, छानामुनि कति बेला हुरी चल्छ, कति बेला बतास चल्छ, कति बेला के परिस्थिति सृजना हुने हो उनीहरूलाई थाहा छैन। किनकि जुन व्यवस्थापन गर्छु भनेर जिम्मेवारी लिएको सरकार भारतीय सरकार क्वारेन्टाइनमा बस्ने नागरिकहरूलाई व्यवस्थापन गर्न सकेन गरेन, तिम्रो देश जाऊ भनेर फर्काइदियो, त्यसको पीडा आज नेपालीले भोगिरहेका छन्। यो माटोप्रतिको उनीहरूको माया, यो माटोप्रतिको श्रद्धा, देशप्रतिको भक्तिलाई राज्य सरकारले नितान्त बुझ्न जरुरी छ। नितान्त बुझियो, बुझ्ने कार्य भयो भने मात्रै यो समस्याबाट मुक्ति पाउने अवस्था सृजना हुन्छ। आदरणीय महानुभावहरू, हामी विभिन्न व्यक्तित्वसँग प्रत्यक्ष संवादमा जोडिरहेका छौँ, प्रत्यक्ष कुराकानी गरिरहेका छौँ, विषयवस्तुलाई हामीले उठान गरिरहेका छौँ कि यो महामारीबाट रोक्नका लागि महामारीबाट जोडिनका लागि सबैभन्दा महत्त्वपूर्ण कुरा
सावधानी हो। यो दृश्य तपाईं देख्न सक्नुहुन्छ अहिले जुन दृश्य यहाँहरुको बीचमा हामी प्रस्तुत गरिरहेका छौं। तिलोत्तमा नगरपालिका को वार्ड नम्बर 2 शारदा स्कुलमा राखिएको क्वारेन्टाइनमा नाच्ने काम भएको छ। जो क्वारेन्टाइनमा बसेका नागरिकले नचाहिँदैछ यो दृश्य तपाईं देखिराख्नु भएको छ। यो एकातिर हेर्दाखेरि स्वस्थ र मस्त रहने एउटा माध्यम भनेको योग ध्यान नाच हो, अर्कोतर्फ सामाजिक दूरीको राम्रोसँग पालना भएन भने भयावह स्थिति सृजना हुन सक्छ। यद्यपि सामाजिक दूरी कायम गरिएको छ भन्ने खालका अभिव्यक्ति पनि आउँछन्, यसको सत्यता, यसको वास्तविकता, यसको यथार्थता के हो हामी प्रत्यक्ष संवाद गर्ने तयारीमा जुटिरहेका छौँ। यो दृश्य तपाईँ हेरिराख्नु भएको छ, यो तिलोत्तमा नगरपालिका शारदा स्कुलमा राखिएको क्वारेन्टाइनको दृश्य हो, जहाँ बिहानीको समयमा क्वारेन्टाइनका नागरिक उठ्यो बस्यो झ्याप्प झ्याप्प गरेर नाचिरहेका छन्। यो दृश्य तपाईँ देख्न सक्नुहुन्छ जुन हामीले तपाईँलाई यो दृश्य देखायौँ। ठिक हो, वास्तवमा क्वारेन्टाइनभित्र बस्दाखेरि जेलमा बस्दा भन्दा पीडा हुन्छ, यद्यपि खाने बस्ने सबै व्यवस्था पनि स्थानीय तहले गरे तापनि एउटा संसार घुम्ने नागरिक कोठाभित्र थुनिएर बस्नु पऱ्यो भने त्यो पीडादायी हुन्छ, स्वाभाविक हो। हामी देखेका छौँ पिञ्जडामा बस्ने सुगा र बाहिरी संसारमा घुम्ने सुगामा कति फरक हुन्छ, कति आनन्द अनुभूति गर्छन् चराचुरुङ्गीले पनि। मनुष्य हो संसारको सबैभन्दा विवेकशील प्राणी, संसारको सबैभन्दा सोच्न सक्ने प्राणी, संसारमा विकास र उन्नतिमा छलाङ मार्न सक्ने प्राणी मनुष्य कोठाभित्रै थुनिएर बस्नु पऱ्यो भने उसलाई पीडा त हुन्छ, तर त्यो पीडालाई मुक्ति गराउनका लागि यस्ता योग साधना ध्यान नाचमा केन्द्रित गरेका दृश्य पनि हामी क्वारेन्टाइनमा देख्छौँ। कतिपय क्वारेन्टाइनमा पश्चिमतिरका कतिपय क्वारेन्टाइन, पूर्व कतिपय क्वारेन्टाइनमा हामीले रक्सी र मासु खान पाउनुपर्छ भनेर क्वारेन्टाइनमा बस्ने नागरिकले आवाज उठाए, स्थानीय तहका जो नेतृत्व गर्ने व्यक्तिहरूलाई दुःख दिए भन्ने कार्यकारका कुराहरू पनि सुन्नमा आएको छ। यो बेला भनेको ध्यान र साधना गर्ने, यो बेला भनेको स्वस्थ र मस्त भएर सोच्ने बेला हो, अनावश्यक तामसिक भोजन गरेर आफैलाई बर्बाद गर्ने बेला होइन। अहिले यो विषयमा हामी विशेष सन्दर्भमा हामी विशेष कुराकानी गर्न तिलोत्तमा नगरपालिका वार्ड नम्बर 2 जुन क्वारेन्टाइन शारदा स्कुल वार्ड नम्बर 2 पर्छ, त्यस वार्ड नम्बर 2 वडाध्यक्ष ददिराम गौतम हाम्रो प्रत्यक्ष संवाद प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ, आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्न चाहन्छु। ददिरामजी यहाँलाई स्वागत छ। हस् धन्यवाद सर। आराम हुनुहुन्छ? आरामै छु। भर्खरै एउटा दृश्य हामीले टेलिभिजनको माध्यमबाट जनताको बिचमा देखायौँ, जहाँ क्वारेन्टाइनमा बसेका नागरिकहरूलाई यहाँले छम छम नचाउनु भएछ। यो नचाउँदाखेरि सामाजिक दूरी कायम गरेर नचाउनु भयो या यसले अप्ठ्यारो परिस्थिति सिर्जना गर्दैन भोलि? त्यो हिजो चाहिँ लुम्बिनी आयुर्वेदिक औषधालयबाट केही साथीहरू आउनुभएको थियो, जसले चाहिँ मानसिक रूपमा मानिसलाई जतिसुकै खाना र उसलाई चाहिँ सेवा सुविधा भए पनि एउटा मानसिक सन्तुलन अथवा मानसिक रूपमा पनि उत्स्फूर्त हुनुपर्छ भन्ने कुराले उहाँहरूले त्यो कार्यक्रम गर्नुभएको हो। कता हामीले त चाहिँ सामाजिक दूरी नै कायम गरेर गर्नुपर्छ भनिराखेकै छौँ, कतै केही भएको भएदेखि त्यो त अब त्यसलाई सुधार्नु पर्ला। तर एउटा कुरा ददिरामजी के उठ्छ भने कतिपय ठाउँमा 3 फुटको कुरा गर्छन्, स्वयं विश्व स्वास्थ्य सङ्गठनले पनि 3 फुटलाई आधिकारिक मान्यता दिएको अवस्था छैन, 8 फुटसम्म दूरी कायम गर्यो भने यो परिस्थितिबाट जोगिन सकिन्छ भन्ने खालका कुरा पनि उठ्छन्। तर यसरी सबै नागरिकले झ्याप्पै नचाउँदाखेरि अप्ठ्यारो स्थिति आउने हो कि भन्ने मात्र शङ्का। त्यहाँ स्वास्थ्य कर्मीहरू चिकित्सकहरू पनि हुनुहुन्थ्यो र हाम्रो चाहिँ त्यो टिमले चाहिँ अलिकति त्यसलाई फराकिलो दायरामा नचाउनु पर्ने थियो, म विशेष कामले त्यो कार्यक्रममा उपस्थित हुन सकिनँ। हाम्रो नगरको त्यो बन्दाबन्दीको अवस्थामा केही पसलहरूमा अनियन्त्रित भयो खुले भन्ने कुरामा चाहिँ म त्यता लागेँ। त्यो तपाईँको सुझाव ठिकै हो, त्यसलाई चाहिँ हामी सुधारात्मक रूपमा लानुपर्छ, अब आगामी दिनमा चाहिँ हामी त्यसलाई सुधार्नेछौँ। तपाईँले यो कार्य गरिरहँदाखेरि उनीहरूले गरिरहँदाखेरि तपाईँलाई विस्तृत जानकारी थिए कि थिएन र सँगै नगर प्रमुखज्यूलाई राम्रोसँग जानकारी थिए कि थिएन, कसरी यो कार्य गरियो यो पनि बताइदिनुहोस् त। त्यो कार्यक्रमको बारेमा जानकारी थियो तर चाहिँ हाम्रो नगरले हप्ताको 3 दिनलाई पसल चाहिँ खोल्ने भन्ने कुराको एउटा विज्ञप्ति जारी गर्यो
र त्यही अनुसार पसलहरूमा अलि भिडभाडको अवस्था सिर्जना भएको हुनाले नगर प्रमुख युगको आदेशले हामीले अनुगमनमा गएका थियौँ। त्यहाँको अवस्था वास्तविक के हो, सुधार गर्नुपर्ने हो भन्ने कारणले हामी त्यता गयौँ र म त्यो कार्यक्रममा उपस्थित हुन सकिनँ। नगर प्रमुख उपस्थित हुनुहुन्थ्यो र अरू साथीहरू पनि उपस्थित हुनुहुन्थ्यो। अब त्यो नचाउने अथवा त्यो त्यसरी बसाउनेमा सामाजिक दूरी कायम त गर्न नै पर्छ, यसको मेन मर्म नै तपाईँको सामाजिक दूरी कायम गर्ने नै हो। नभए त हामी त्यसै घरमै यत्रतत्रै छरिएर बसे जस्तो भए त केही अर्थ रहँदैन र यो महामारीबाट बच्नका लागि मेन कुरा चाहिँ सामाजिक दूरी नै कायम गर्नुपर्छ। जस्तै अब धतिरामजी, यो त एउटा प्रसङ्ग र विशेषसँग सम्बन्धित कुरा यहाँसँग जोडेँ, किनकि अहिले भनेको सामाजिक दूरी अथवा शारीरिक दूरी टाढै राख्ने भन्ने हो। यो दृश्य पनि हामी देख्न सक्छौँ जहाँ मानिसहरू एक आपसमा उठ्यो बस्यो गरेर नाचिरहेका दृश्य पनि हामी देख्छौँ। यो एकातिर छ, तर तपाईँहरू आफै संयम बन्नुहोला, के कुराले फाइदा हुने हो, के कुराले लाभ हुने हो, यतातर्फ यहाँहरूले ध्यान दिन नितान्त जरुरी छ। अर्कोतर्फ यो राहत वितरणको सवालमा यहाँहरू कसरी कार्य गरिराख्नु भएको छ, कसरी अगाडि बढ्नु भएको छ? राहतको सन्दर्भमा चैत 11 गतेबाट लकडाउन सुरु भयो हाम्रो देशभरि नै। त्यो कार्यक्रम सुरु भइसक्दाखेरि हामीले हाम्रै नगरपालिकाभित्र अहिले जहाँ हजुरहरूले कुरा गरिरहेकै शङ्करनगर दुर्गादत्त महारीको नयाँ भवनमा क्वारेन्टाइन निर्माण गऱ्यौँ र त्यहाँ केही मान्छेहरूलाई क्वारेन्टाइनमा अब राखिएको अवस्था छ। त्यसपछि श्रम गरेर खाने वर्गहरू जो चाहिँ अति विपन्न वर्गहरू छ त्यो वर्गलाई लक्षित गरेर नगरले प्रथम पटकको रात चाहिँ चैतको 16 गते वितरण गर्यो। त्यसमा विशेष गरी हाम्रो एउटा राहत वितरण उपसमिति छ, उपमेयरको संयोजकत्वमा बनेको, उहाँहरूले चाहिँ कोटाहरू निर्धारण गर्नुभएको थियो। तिलोत्तमाको 1 नम्बर 2 नम्बरलाई 50-50 जानको लागि तयार गरेको राहत त्यो हामी वितरण गऱ्यौँ। त्यसपछि 3 नम्बर 4 नम्बरतिर विशेष गरी यो भूमिहीन सुकुम्बासी बस्ती भएको भएर त्यहाँ अलिकति मात्रा बढाएर वितरण गऱ्यौँ। अनि त्यसको दोस्रो लटमा चाहिँ हामीले नगरपालिकाले नै चाहिँ तपाईँको फेरि केही सङ्ख्याहरू बढाएर वितरण गऱ्यो र अब हामीले चाहिँ हाम्रो वडा नम्बर 1 र 2ले स्थानीय क्लबहरूलाई उहाँहरूलाई अग्रसर गराएर हाम्रै अगुवाईमा दोस्रो लटको राहत वितरण गरियो। त्यसमा हामीले वितरण गर्ने प्रणाली अथवा हाम्रो सिस्टम कस्तो रह्यो भने प्रत्येक वार्डमा चाहिँ टोल विकास समिति हुनुहुन्छ, टोल विकास समितिहरूबाट त्यो क्षेत्रमा बसोबास गर्ने अति विपन्न वर्ग जो श्रम गरेर साँझ बिहान खाने वर्ग छ त्यसको नामावली प्रस्तुत गर्नुहोस् भन्ने चाहिँ हामीले उहाँहरूलाई एउटा सूचना जारी गरियो र सूचनाको आधारमा उहाँबाट प्राप्त भएको नामावलीको आधारमा दोस्रो लटमा चाहिँ हामी क्लब मार्फत यहीँका स्थानीय व्यक्तित्व नागरिकहरूसँग राहत सङ्कलन गरेर वितरण गरेको हो। भनेपछि त्यहाँका कोही पनि श्रमिकहरू खाना नपाएको अवस्था छैन, यदि भयो भने त्यसको समस्या तपाईँहरू तत्काल समाधान गर्नुहुन्छ होइन? तेस्रो यो लकडाउनको समय अवधि बढिरहँदाखेरि पछि चाहिँ नगरपालिकामा हामीले चाहिँ एउटा खाद्य ब्याङ्कको स्थापना गर्ने एउटा रणनीति हाम्रो चाहिँ रह्यो र निर्णय गरेर त्यसलाई कार्यान्वयन पक्षमा लयौँ। नगरपालिका केन्द्रीय कार्यालय रहने र अरू वडाहरू शाखा कार्यालय रहने गरी हामीले चाहिँ गएर चाहिँ वडामै हाम्रो जनप्रतिनिधि टोल विकास समिति राजनीतिक दलका आदरणीय व्यक्तित्वहरू उहाँहरूलाई समेत संलग्न गराएर निर्णय गराइकन हामीले चाहिँ खाद्य ब्याङ्क स्थापना गरेका छौँ। खाद्य ब्याङ्क स्थापना भइसकेपछि नगरपालिकामा हामीले यहाँबाट त्यसपछिको मापदण्ड नेपाल सरकारबाट यो राहतको चाहिँ बारेमा चाहिँ केही कार्यविधि र मापदण्डहरू आयो जो अति विपन्न वर्ग अथवा गाडी घोडाहरूमा मजदुरी गरेर खाने श्रमिकहरू तिनीहरूको समेत चाहिँ अलिक व्यापक हुनाले पछिल्लो लटमा हामीले तेस्रो पटक राहत वितरण गऱ्यौँ। तेस्रो पटक राहत वितरण गर्दा सङ्ख्यात्मक रूपमा अलिक बढेर चाहिँ आयो र अब त्यही अनुसार चाहिँ हामीले नगर र यो स्थानीय वडामा जम्मा भएको खाद्य ब्याङ्कमा जम्मा भएको खाद्यान्नहरूलाई
वडा नगरपालिकाको मापदण्ड अनुसार तीन तहमा विभक्त गरेर परिवार संख्या हेरिकन हामीले चाहिँ वितरण गर्यौँ। अहिले मलाई लाग्छ हाम्रो वडामा चाहिँ कोही त्यस्तो भएको मान्छे छु भनेर हामीसँग चाहिँ गर्न आइरहेको अवस्था छैन। यदि छ त्यस्तो भने टोल विकास समितिबाट सिफारिस भइआएमा हामीले उहाँहरूलाई खाद्यान्नको व्यवस्था गर्छौँ। जस्तै अध्यक्षज्यू एउटा गुनासो जनताको बिचमा छ, त्यो तपाईँको बिचमा म राख्न चाहन्छु। जहाँ तिन दिन मात्र हप्तामा तपाईँहरूले पसल खोल्दाखेरि त्यो पनि दुई दुई घन्टाको दरले समय छुट्याइदिँदाखेरि झन् भिडभाड र सामाजिक दूरी कायम नहुने खालका कुराहरू देखिए, यसमा संयम बन्न पर्ने थियो भन्ने खालको कुरा उठिरहेछ। यसमा तपाईँहरू के सोच्नु भएको छ, यो तरिकाले चल्छ? यो बारेमा हामी हिजो सरले उठाएकै कुराको अन्तर्गत हामी हिजो चाहिँ त्यो कस्तो के अवस्था हो, अब यदि बुटवल नगरपालिकाले हप्तामा सातै दिन पसल खोल्ने र आठ बजेबाट साँझ पाँच बजीसम्म त्यो व्यवस्था लागू गरेको र हामी उसँग जोडिएको सिमाना भएको हुनाले हाम्रा चाहिँ नगरवासीहरूलाई समस्या पर्यो भन्ने बारेमा हामी अनुगमन गरेका छौँ। र यो यदि चाहिँ समय बढाउन पर्ने अवस्था सिर्जना हुन्छ, गर्नुपर्ने अवस्था रह्यो भने हामी चाहिँ त्यसलाई समय बढाएर लैजान पनि सकिन्छ। तर त्यो हजुरले भने जस्तो सामाजिक दूरी कायम गर्नुपर्छ, थोरै समय र चाहिँ थोरै बारहरू जस्तो हप्तामा तिन दिन मात्रै र अनि चाहिँ तपाईँको निश्चित छ बजेबाट नौ बजीसम्मको समय अलिक थोरै अपर्याप्त हो कि भन्ने हामीलाई पनि लागिरहेछ। र अब यो विषयमा चाहिँ हामी कुरा उठाएर नगरपालिकाबाट फेरि निर्णय गराएर त्यसलाई चाहिँ केही समय अवधि बढाउनका लागि प्रयत्न गर्छौँ। अब एउटा क्वारेन्टाइनको कुरा छ, तपाईँको वार्डमा दुर्गा दत्त माविलाई क्वारेन्टाइनको रूपमा स्थापित गरिएको छ, त्यहाँ क्वारेन्टाइनमा नागरिकहरू बसिरहेका छन्। भोलि त्यो विद्यालय सञ्चालन हुँदाखेरि विद्यार्थीलाई मनोगत रूपमा प्रभाव पर्छ कि भन्ने खालको आकलन पनि आइरहेको छ। त्यो मनोगत रूपमा प्रभाव नपार्नका लागि तपाईँहरू केही साइकोलोजिकल त्यस्ता कुराहरू ल्याउनु भएको छ, सोच्नु भएको छ भविष्यको लागि? एकदम सोचेका छौँ। त्यो विद्यालय हो, त्यहाँ साना साना बाबु नानीहरू हाम्रै छोराछोरीहरू अध्ययन गर्ने स्थान हो। त्यसका लागि तपाईँको यो यदि क्वारेन्टाइनमा बस्ने महानुभावहरूको सङ्ख्या कमी भयो भने हामीले त्यसलाई एउटा अर्को वैकल्पिक आइसोलेसन भनेर तयार गरेका छौँ। त्यसमा चाहिँ त्यहाँ चाहिँ आशंका भएका व्यक्तिहरूलाई त्यहाँ लगेर राख्छौँ र त्यसलाई पूर्ण रूपमा तपाईँको चाहिँ नि यो शुद्धिकरण गरेर त्यो भित्रपट्टि चाहिँ गएर चाहिँ रङ रोगन लगायत विभिन्न चाहिँ कुराहरू जे गर्नुपर्छ स्वास्थ्यको मापदण्ड अनुसारले त्यो गरेर नै त्यसलाई चाहिँ गएर पनि हामी सञ्चालन गर्छौँ। त्यसमा चाहिँ कुनै पनि नगरवासीहरू यहाँ स्थानीय चाहिँ गएर चाहिँ तपाईँको तिलोत्तमावासीहरू यहाँ अरूले पनि कसैले शङ्का नगर्दा हुन्छ, किन भन्दा यो चाहिँ विषम परिस्थिति हो। विषम परिस्थितिमा अहिले संसारैभरि यो रोगले चाहिँ गएर चाहिँ आक्रमण बनाएको छ र विशेष गरी नेपाल अधिराज्यभित्र पनि धेरै जसो विद्यालयलाई नै चाहिँ प्रयोग गरिएको छ। अब त्यसमा चाहिँ हामी एकदम सजग रहनुपर्छ र सजग छौँ सर। महत्त्वपूर्ण समय दिनुभयो, म यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। अझै संयम र संयमित भएर कार्य सम्पादन गर्नुहोला, यहाँलाई शुभकामना पनि। हस् धन्यवाद। यो बुद्ध टेलिभिजन लगायत यहाँलाई सबैलाई चाहिँ गएर पनि म धन्यवाद दिन चाहन्छु तिलोत्तम नगरपालिकाकै तर्फबाट। आदरणीय दर्शक महानुभाव, अहिले हामी प्रत्यक्ष संवाद गऱ्यौँ तिलोत्तमा नगरपालिका वार्ड नम्बर दुईका वार्ड अध्यक्ष दधिराम गौतम। त्यहाँ क्वारेन्टाइनमा बस्ने नागरिकहरूलाई स्वस्थ र मस्त गराउनको लागि छमछमी नचाहियो। त्यो नचाउँदाखेरि शारीरिक दूरी कायम हुन्छ कि हुँदैन, त्यसतर्फ हामीले सचेतता अप्नाइयो कि अप्नाइएन, यसतर्फ हामी ध्यान पुर्याएका छौँ या छैनौँ, यो सन्दर्भ र राहतको सन्दर्भ यो विषयमा हामीले उहाँसँग प्रत्यक्ष संवाद गऱ्यौँ। राधडी दर्शक महानुभाव, जसले यति बेला बुद्ध सामुदायिक टेलिभिजन हेरिराख्नु भएको छ, हामीले वास्तवमा प्रत्येक एक घन्टामा मिची मिची साबुन पानीले हात धोयौँ भने, बाहिर निस्कँदा गतिलो मास्क लगाएर बाहिर निस्क्यौँ भने र सँगै सामाजिक दूरी शारीरिक दूरी राम्रोसँग कायम गऱ्यौँ भने हामी जोगिन सक्छौँ, यो महामारीबाट हामी जोगिन सक्छौँ। तर हामी आफू सचेत बन्न नितान्त जरुरी छ। लकडाउन खुकुलो भयो क्यारे, अब जति पनि हिँडे हुन्छ भनेर ग्वार बाहिर निस्कने, हुल्का हुल भनेर बाहिर निस्कन थाल्यो भने, किनकि लकडाउन हुँदाको दिन एकजना पनि संक्रमित नेपालमा थिएनन्, करिब हामी 47 दिनभन्दा बढी पार गरिसक्यौँ लकडाउनको स्थितिमा बसेको।
त्यति बेला नागरिक एकजना पनि बाहिर निस्कन्थेनन्, एकजना पनि संक्रमित थिएनन्। तर अहिले पछिल्लो आकलन अनुसार मैले स्टुडियोबाट बोलिरहँदा अझै थपिएको पनि हुनसक्छ, स्टुडियोबाट बोलिरहँदा 109 जना संक्रमित भइसके। हामी सीमाको आसपासमा छौँ, त्यो मात्र होइन नेपालको कुना काप्चा कन्दरामा धेरै नागरिकहरू पुगिसकेका छन्। समयम बनाऊ, लकडाउन पछि अझ बढी समय हुन जरुरी छ। खुकुलो भयो भनेर हुल्का हुल ग्रुपका ग्रुप बनाएर हिँड्ने परिपाटी हामीले अन्त्य गर्नै पर्छ। सरकारले हरेक ठाउँमा दृष्टि पुर्याउन सक्दैन, मानिसहरू हुल्का हुल बनेर हिँडेका छन् कि छैनन् भनेर हेरिरहन सक्दैन। त्यसको निगरानी स्वयं आफूले आफैलाई गर्ने हो, आफूले आफैलाई बाँध्ने हो, आफूले आफैलाई त्यो ठाउँमा राख्न सक्यौँ भने यो महामारीबाट हामी जोगिन सक्छौँ। किनकि लकडाउन खुकुलो भयो भनेर हामी त्यतातर्फ ध्यान दिने, सरकारले खोल्यो क्यारे भन्ने होइन कि यतिजना सङ्क्रमित बढे भन्नेतर्फ पनि हामीले ध्यान दिउँ। त्यो भयो भने जोगियौँ, होइन भने भयावह स्थिति सृजना हुन सक्छ। म विशेष यो टेलिभिजन हेर्ने, सामाजिक सञ्जालको माध्यमबाट संसारभरि हेर्ने आदरणीय महानुभावलाई म आग्रह गर्न चाहन्छु। विदेशमा थुप्रै नेपालीहरू अलपत्र छन्। आज हामी कतार, मलेसिया र साउदी अरबबाट प्रत्यक्ष संवाद गर्ने तयारीमा थियौँ, तर त्यहाँ बस्ने नेपालीहरूले डर माने कि हामीले अभिव्यक्ति यहाँबाट दियौँ भने यहाँको सरकारले हामीलाई कारवाही गर्न सक्छ। कस्तो डर, कस्तो त्रासमा नेपालीहरू वास्तवमा बसिरहेका छन्। यो स्थितिमा त्यहाँका दूतावासहरू कत्तिको क्रियाशील छ, यो सोचनीय विषय छ आदरणीय महानुभावहरू। लाखौँ नेपाली अहिले घर फर्कन चाहन्छन्, वास्तवमा विदेशबाट नेपाल आउन चाहन्छन्, र भारतमा बस्ने कयौँ नेपाली सीमा क्षेत्रमा अलपत्र स्थितिमा छन्। यसको टुङ्गो लगाउन नेपाल सरकार अब आफ्ना व्यक्तिगत कुरा, आफ्ना राजनीतिक भेटघाट, राजनीतिक कुराभन्दा यो महामारीसँग कसरी लड्ने, कसरी जुझ्ने, नेपालीलाई कसरी पार लगाउने र विदेशमा बस्ने नेपालीहरूलाई कसरी स्वदेशमा ल्याएर पनि सुरक्षित राख्ने, योतर्फ ध्यान पुर्याउन विशेष आग्रह गर्दै, जसले यति बेलासम्म बुद्ध शब्द टेलिभिजन हेर्नुभयो म विशेष आभार र कृतज्ञता जाहेर गर्दै, यो दृश्यलाई जन जनको बिचमा पुर्याउन अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने प्राविधिक मित्र भाइ नरेश अधिकारी र रोहित चौधरीलाई विशेष धन्यवाद दिँदै आजको कोरोना विशेष कार्यक्रमबाट म पनि आज्ञा चाहन्छु। नमस्कार, तपाईँको दिन शुभ रहोस्, सुरक्षित रहनुहोस्। प्रत्येक एक एक घन्टामा साबुन पानीले हात धुन नबिर्सनुहोला। नमस्कार।